वडा सदस्यज्यूहरू, नगरका सचिव, कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू सबैलाई यस 14औं नगरसभामा हार्दिक स्वागत गर्न चाहन्छु। अब म खैरेनी नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 6 को उपदफा 3 बमोजिम आजको बैठक सुचारू भएको बेहोरा जानकारी गराउँदछु। अब म आजको बैठक कार्यसूची प्रस्तुत गर्दछु। आजको यस बैठकमा निम्न अनुसारका प्रस्तावहरू पेश हुनेछन्। आर्थिक वर्ष 2080-81 को नगरपालिकाको नीति तथा कार्यक्रमको समीक्षा, आर्थिक ऐन 2080 अन्तर्गत राजस्वका दरहरू संशोधन गर्ने प्रस्ताव, विनियोजन ऐन 2080 अन्तर्गत विभिन्न बजेट तथा कार्यक्रमहरू संशोधन गर्ने प्रस्ताव, लेखा समितिको प्रतिवेदन पेश गर्ने, न्याय समितिको प्रतिवेदन पेश गर्ने, नगर अस्पतालको सङ्गठन तथा व्यवस्थापनमा सर्वेक्षण पारित गर्ने र विभिन्न नीतिगत निर्णयका प्रस्तावहरू अब म आर्थिक वर्ष 2080-81 को खैरेनी नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रमको समीक्षा पेश गर्दछु। खैरेनी नगरपालिकाको यस गरिमामय 14औं नगरसभा उपस्थित नगरका उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, नगरसभाका सचिव, नगर शिक्षा अधिकारी, कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा खैरेनी नगरपालिकाको परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले प्रदान गरेको अधिकार अनुसार स्थानीय सरकारको रूपमा 14औं नगरसभामा 13औं नगरसभाबाट पारित भएको नीति तथा कार्यक्रमको अर्धवार्षिक प्रगति पेश गर्न चाहन्छु। सभाका सदस्यहरू, अब म आर्थिक वर्ष 2080-81 को विषयगत नीति तथा कार्यक्रमको हालसम्मको प्रगति प्रस्तुत गर्दछु। आर्थिक विकास 1 क कृषि विकासतर्फ कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गरी व्यवसायीकरणबाट आय आर्जन बढाउने उद्देश्यले मेयरसँग कृषि कार्यान्वयनको लागि आवेदन माग गरी कार्यान्वयनको चरणमा पुगेको छ। 2 कृषियोग्य जमिन भाडामा लिई खेती गर्ने भूमिहीन विपन्न किसानलाई अनुदान कार्यक्रम सञ्चालन कार्यविधि, प्याज खेती प्रोत्साहन कार्यक्रम सञ्चालन कार्यविधि, वैदेशिक रोजगारबाट फर्केका युवा लक्षित कृषि कार्यक्रम सञ्चालन कार्यविधि निर्माण भई कार्यक्रम सञ्चालनको लागि आवेदन सङ्कलन गरी कार्यान्वयन अगाडि बढाइएको छ। 3 बाली बिमा गर्दा कृषकले तिर्नुपर्ने बिमा शुल्कको 50% रकम अनुदान दिने कार्यक्रम वर्षैभरि सञ्चालन हुने गरी सुरुवात गरिएको छ। 4 उत्पादनको आधारमा प्याज खेतीमा अनुदान, मेयरसँग कृषि कार्यक्रम, स्वरोजगारीमा संलग्न नभएका खेती गर्न चाहने युवाहरूको लागि अनुदान र भूमिहीन तथा विपन्न कृषकलाई जग्गा भाडामा अनुदान दिने कार्यक्रम कार्यान्वयनका लागि कृषकहरू छनौट गर्ने चरणमा पुगेको छ। 5 कृषि क्षेत्रसँग सम्बन्धित रोग किरा र खेती प्रविधिका बारेमा प्याम्लेट, फ्लायर र भिडियो सामग्री तयार गरी फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा प्रसारण गरिएको छ। यस्ता सामग्रीबाट गरिएका नगरभित्रका मात्रै नभएर देशभरिकै किसानहरू लाभान्वित भएका छन्। गत आर्थिक वर्षमा कृषि शाखाका योजना कार्यक्रममा लाभग्राहीहरूको तथ्याङ्क राखी दोहोरो अनुदान रोक्न शाखाको अनलाइन सिस्टममा अद्यावधि गरिएको छ। यस अवधिमा विभिन्न निकायसँग नगरपालिकाको समन्वयमा 60 जना कृषक र 4 जना कृषि प्राविधिकलाई तालिम प्रदान गरिएको छ। 8 यस अवधिमा नगरपालिकाभित्र 693 जना किसानलाई 693 वटा स्प्रे ट्याङ्की 50% अनुदानमा वितरण गरिएको छ। प्रतिस्पर्धात्मक खरिद प्रक्रियाबाट बचेको मूल्य प्रति किसान रु 470 किसानलाई नै फिर्ता गरिएको छ। किसान तपाईँलाई के चाहिन्छ भन्ने कार्यक्रम सञ्चालन भइरहेको छ। पशु विकासतर्फ 50% अनुदान 461 जना पशुपालक कृषक तथा 53 वटा फर्मलाई 5655 केजी जय घाँसको बिउ वितरण गरिएको छ। 2 पशुपालक कृषक र व्यावसायिक फर्मलाई 50% अनुदानमा टिपिङ कप वितरण गरिएको छ। 3 मा 50% अनुदानमा गाई भैँसीको लागि काउ म्याट वितरण गर्ने कार्यको लागि माग सङ्कलन भएको छ। काउ म्याट माग गरेका कृषक, पशुपालक कृषक र व्यवसायिकको फर्मको अनुगमन र विद्युतीय सिलबन्दी दरबाउ पत्रबाट काउ म्याट खरिद गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। 4 व्यावसायिक फर्म विस्तारको लागि गाई भैँसीको गोठ सुधार कार्यक्रम, 5 कट्ठा क्षेत्रफलसम्म माछा पोखरी विस्तारका लागि नयाँ पोखरीको निर्माण अनुदान, दुग्ध उत्पादक सहकारी संस्थाको लागि काउ लिफ्टर मेसिनमा अनुदान, बङ्गुर पालन हब विस्तार, बाख्राको नस्ल सुधारको लागि उन्नत जातको बोका वितरण, हाँस पालन विस्तारको लागि पकेट क्षेत्रमा हाँसको चल्ला वितरण, विपन्न समुदायमा आय आर्जनको लागि खरी बाख्रा वितरण, विपन्न समुदायको आयोजनको लागि भैँसीको पाडी वितरण समेतका कार्यक्रम कार्यान्वयनका लागि सार्वजनिक सूचना प्रकाशन गरी माग सङ्कलन गर्ने कार्य सम्पन्न भई कार्यान्वयनको चरणमा रहेको छ। 5 नियमित रूपमा पशुहरूको मेडिकल उपचार र गोबर तथा दुध परीक्षण र दुध कल्चर सहितको प्रयोगशाला सेवा सञ्चालन भइरहेको छ। यसै अवधिमा एक्टिनोमाइकोसिस र
सिटिभिटी समेत गरी 220 वटा पशु रोगको निदान तथा उपचार सरफल उपचार गरिएको छ। यस अवधिमा 2500 पशुलाई खोरेट, 1500 पशुलाई पिपिआर तथा 220 पशुलाई रेबिज रोग विरुद्धको खोप सेवा उपलब्ध गराइएको छ। 7 जम्मा 1335 पशुमा गोबर परीक्षण गरी औषध वितरण गरिएको छ। 8 यस अवधिमा 3335 गाईमा र 294 भैँसीमा गरी जम्मा 3659 पशुमा कृत्रिम गर्भधारण सेवा उपलब्ध गराइएको छ। 9 पशुशास्त्र शाखामा 1 जना प्राविधिकले 1 हप्ते रेडियोलोजी तालिम र 1 हप्ते मत्स्य पालन तालिम प्राप्त गरेका छन्। 1.3 मा उत्पादन रोजगार उद्योग 1 चालु आर्थिक वर्षको लागि 368 महिला र 74 पुरुष गरी जम्मा 442 जना बेरोजगार नगरवासी सूचीकृत हुनुभएको छ। यीमध्ये हाल 34 जनालाई न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गरिएको छ। 2 मेडपा मार्फत 28 जना महिला दिदीबहिनीलाई एडभान्स ब्युटी पार्लर तालिम सञ्चालन भइरहेको छ। 3 अघिल्लो आर्थिक वर्षमा नगरपालिकाबाट च्याउ खेतीको, ढाकाको बुन्ने तथा मार्बल टाइलको सिपमूलक तालिम लिएका नगरवासीहरूले उद्यम सुरुवात गर्नुभएको छ। 4 वैदेशिक रोजगारका लागि हालसम्म 174 जनाको श्रम स्वीकृति सहजीकरण गरिएको छ। 5 आर्थिक वर्षमा न्यूनतम रोजगारको लागि आवेदन दिएका बेरोजगार व्यक्तिहरूको रोजगार व्यवस्थापन सूचना प्रणाली इमिसमा भरेको विवरणको आधारमा प्राथमिकरण सूची प्रकाशित गरी न्यूनतम रोजगारीको लागि आह्वान गरिएको छ। 6 खैरेनी नगरपालिकाका मुख्य बजार क्षेत्र, सहायक सडक लगायतका स्थानहरूमा दैनिक सरसफाई, मर्मत तथा संवाद वृक्षारोपण गर्ने योजना सञ्चालन गरिएको छ। 7 आन्तरिक रोजगारीका अवसरको बारेमा जानकारी, वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको सामाजिक सुरक्षाको सम्बन्धी जानकारी लगायत नियमित कार्यहरू सञ्चालन भएका छन्। 8 श्रम कार्यालय हेटौडासँग सहकार्यमा चितवन जिल्लाभरिका ट्रेड युनियन, उद्योगिका प्रतिनिधिहरू सहभागी भई ट्रेड युनियन र सामूहिक सौदाबाजीको विषयमा 1 दिवसीय अन्तर्क्रिया कार्यक्रम सञ्चालन भएको छ। 9 वडा नम्बर 11 का दलित महिलाहरूको लागि अचार बनाउने तालिम सम्पन्न भएको छ। 10 विभिन्न क्षेत्रमा रोजगारीको अवसर सृजना गर्न रोजगार मेला आयोजनाको पूर्व तयारी भएको छ। वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको विवरण सङ्कलन गरिएको र हालसम्म 120 जना व्यक्तिहरूको विवरण सङ्कलन भएको छ। 12 टेम्पो व्यवस्थापन र तरकारी, फलफुल तथा मासु व्यवस्थापनका लागि सहकारीसँग निजी सार्वजनिक साझेदारी कार्यक्रम PPP मार्फत कार्यक्रमको सुरुवातको चरणमा रहेको छ। 1.4 पर्यटन विभिन्न सङ्घ-संस्थाहरूको सहयोगमा दराई घरवासको क्षमता विकासको लागि सामग्री वितरण गरिएको छ। नगरपालिकाका विभिन्न पर्यटकीय क्षेत्रहरूको भिडियो निर्माण गरी प्रचार प्रसार गर्ने कार्यलाई निरन्तरता दिएको छ। 3 मा विभिन्न ठाउँमा घरवास कार्यक्रम सञ्चालनको लागि प्रक्रिया अगाडि बढाइएको छ। 4 मा पर्यटन शाखा स्थापना गरी हाललाई वातावरण तथा विपद व्यवस्थापन शाखा मार्फत हेर्ने व्यवस्था मिलाइएको छ। 1.5 सहकारी नगरभित्रका सहकारीलाई अनलाइन पद्धति कोपोमिसमा आबद्धताका लागि पहल गरिएको छ भने क्षमता विकासको मापन तथा सहकारीको अनुगमन तथा मूल्याङ्कनलाई व्यवस्थित बनाउने प्रयास भइरहेको छ। 2 1 वार्ड 1 कृषि सहकारी कार्यक्रम कार्यान्वयनका लागि 13वटै वडामा अध्ययन गरी 1 वार्डमा कम्तीमा 1 कृषि सहकारी रहने गरी कार्यक्रम सुचारू गर्ने व्यवस्था मिलाइएको छ। 2 सामाजिक विकास क्षेत्रतर्फ यस नगरपालिकामा गुणस्तरीय स्वास्थ्य, शिक्षा, खानेपानी तथा सरसफाइ सेवामा सबै नगरवासीको समतामूलक पहुँच सुनिश्चित हुने गरी कार्यक्रम सञ्चालन गरिएको छ। शिक्षा तथा स्वास्थ्य सेवामा नगरपालिकाको भूमिकालाई थप प्रबल बनाई देहाय भूमिका नीति तथा कार्यक्रम सञ्चालनमा ल्याइएको छ। 2.1 शिक्षा तथा खेलकुद क शिक्षा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न नगरपालिकाका भित्रका सामुदायिक विद्यालयमा 53 जना युवा स्वयंसेवक शिक्षक व्यवस्थापन गरी कक्षा सञ्चालन भएको छ। 4 मा नगरपालिका भित्रका 29 जना विपन्न परिवारका जेहेन्दर 11 जना अध्ययनरत विद्यार्थीको लागि नगरपालिकाबाट 5% र विद्यालयबाट 5% छात्रवृत्ति उपलब्ध गराउने कार्यक्रम अन्तर्गत नगरपालिकाबाट छनौट गरी विद्यालयमा सिफारिस गरिएको छ। 5 मा 21 वटा सामुदायिक विद्यालयमा प्रधानाध्यापक नियुक्ति गरी 5 वर्षीय करार सम्झौता गरिएको छ। यसले विद्यालय व्यवस्थापनलाई चुस्त बनाउँदै शैक्षिक गुणस्तर अभिवृद्धिमा योगदान पुग्ने अपेक्षा गरिएको छ। 6 मा विपन्न जेहेन्दार तथा मेधावी विद्यार्थीहरूलाई आफ्नै नगरभित्र विज्ञान विषयमा 12 कक्षासम्म अध्ययन गर्ने अवसर प्रदान गरिएको छ। यसै वर्षबाट खैरेनी माईमा कक्षा 12 सम्म विज्ञान विषयको अध्यापन सुरुवात भएको छ। 7 मा अतिरिक्त कक्षा र गृह कार्य कक्षा सञ्चालन सम्बन्धी कार्यविधि 2080 निर्माण भई लागू गरिएको छ। 8 मा 626 प्रोग्रामलाई थप विस्तार गरी कार्यान्वयन भइरहेको छ। खेलकुद वडा नम्बर 2 र 10 मा स्थापना गरिएको खुला व्यायामशाला ओपन जिमलाई विस्तार गर्ने कार्य भएको छ। 2 खैरेनी नगरपालिका भित्रका सामुदायिक विद्यालयसँग मर्मत कार्यको लागि प्रस्ताव माग गरिएको छ भने विभिन्न मठ, मन्दिर, गुम्बा लगायतका मर्मत सम्हारको लागि वडा मार्फत प्रस्ताव माग गरिएको छ। 3 मा नगरपालिकाको आन्तरिक कार्यविधि युवा क्लब गठन
नगरपालिकाको आन्तरिक कार्यविधि अनुसार युवा क्लब गठनको कार्य अगाडि बढाइएको छ। 4 मा फुटबल रेफ्री ट्रेनिङ कार्यक्रम सञ्चालन गरी 31 जनालाई तालिम उपलब्ध गराइएको छ। 5 मा नगरपालिकाले सञ्चालन गरेको 5 किलोमिटर दूरीको रोड रेस प्रतियोगिता सम्पन्न भएको छ। 6 मा वडा कार्यालयबाट समेत विभिन्न खेलकुद सम्बन्धी गतिविधिहरू सञ्चालन भएका छन्। 7 मा राष्ट्रपति रनिङ सिल प्रतियोगिता सम्पन्न भएको छ। विद्यालयमा खेल सामग्री व्यवस्थापनको लागि अनुदान उपलब्ध गराइएको छ भने रत्नगरमा सञ्चालन भएको मेयर कप फुटबल प्रतियोगितामा नगरपालिकाको तर्फबाट सहभागिता जनाउने कार्य भएको छ। 2 स्वास्थ्य 1 68 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई घर घरमा पुगेर कम्तीमा वर्षको 3 पटक स्वास्थ्य जाँच गर्ने बाआमा स्वास्थ्य कार्यक्रम वडा नम्बर 13बाट उद्घाटन भई सबै वडामा विस्तार गरिएको छ। 2 यस अवधिमा नगरपालिकाभित्रका 3576 जना बालबालिकाको MUAC नाप लिएका मध्ये 8 जना बालबालिकालाई शीघ्र सिकिस्त कुपोषित अवस्थामा भेटिएका छन्। यसै अवस्थालाई सम्बोधन गर्न 2 वर्षसम्मका विपन्न परिवारका बालबालिकालाई पोषण कार्यक्रम सञ्चालन कार्यविधि निर्माण भई कार्यान्वयनको चरणमा रहेको छ। 3 टिबी अर्धवार्षिक तथा वार्षिक कोहर्ट जनस्वास्थ्य कार्यक्रमको नगर स्तरीय वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। 4 मा उपप्रमुखसँग गर्भवती सुत्केरी कार्यक्रमको शुभारम्भ गरिएको छ। यस अवधिमा 7 जनाले प्रसुति सेवा, 132 जनाले उत्तर प्रसुति सेवा तथा नेपाल सरकारले तोकेको प्रोटोकल अनुसार 157 जनाले ANC सेवा प्राप्त गर्नुभएको छ। 5 विद्युतीय बोलपत्रको माध्यमबाट नगरभित्रका स्वास्थ्य संस्थाको लागि औषधि खरिद गर्ने कार्य सम्पन्न भएको छ। यस अवधिमा खैरेड नगर अस्पतालमा अत्याधुनिक प्रयोगशाला सञ्चालनमा आएको छ। 7 मा डेङ्गु रोग नियन्त्रण तथा रोकथामको लागि लामखुट्टेको लार्भा खोजेर नष्ट गर्ने अभियानमा साथै पम्पलेट वितरण गरी जनचेतनामूलक सन्देश प्रवाह निरन्तर भइरहेको छ। 8 मा यस अवधिभित्र 32 जनालाई नगरवासीलाई विपन्न नागरिक उपचारको लागि सिफारिस गरिएको छ। 9 कार्तिक महिनामा सम्पन्न राष्ट्रिय भिटामिन ए कार्यक्रमको प्रथम चरणमा 4150 जना बालबालिकालाई भिटामिन ए क्याप्सुल तथा 3912 जना बालबालिकालाई जुगाको औषधि खुवाइएको छ। 10 मा गैर सरकारी स्वास्थ्य संस्था अनुगमन तथा नवीकरण भएका छन्। जनतासँग मुख्यमन्त्री स्वास्थ्य परीक्षण कार्यक्रम स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीको अनुगमन तथा सुपरभिजन निरन्तर रूपमा भइरहेको छ। 11 यसै अवधिभित्र 43,878 जना सेवाग्राहीले नगरपालिकाभित्रका स्वास्थ्य संस्थाबाट ओपिडी सेवा प्राप्त गर्नुभएको छ भने 4107 जनाले प्रयोगशालाको सेवा लिनुभएको छ। 12 मा अन्य सरकारी निकाय तथा गैर सरकारी संस्थाहरूको समन्वयमा नगरपालिकामा कार्यरत 61 जना स्वास्थ्यकर्मी तथा सहयोगी कर्मचारीलाई तालिम प्रदान गरिएको छ। स्वास्थ्य जाँचको सुरुवात गर्न लागि छ। 2-3 युवा महिला बालबालिका सामाजिक तथा समावेशीकरण। 1 चालु आर्थिक वर्षको यस अवधिमा 100 जना नगरवासीलाई ज्येष्ठ नागरिक कार्ड वितरण भएको छ। 2 40 जना नगरवासीलाई अपाङ्गता कार्ड वितरण भएको छ। 3 यस अवधिमा 17 जनालाई व्हील चेयर वितरण गरिएको छ। साथै 1 जनालाई सेतो छडी र 1 जनालाई ल्यापटप वितरण गरिएको छ। 4 ज्येष्ठ नागरिक मन समन्वय समिति गठन कार्यविधि 2080 खैरेड नगरपालिकाको आमा समूह गठन तथा परिचालन कार्यविधि 2080 निर्माण भई कार्यपालिकाबाट स्वीकृति भएको छ। 5 यसै अवधिमा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा श्री वृन्दावन सहाय वृद्ध आश्रम ज्येष्ठ नागरिकलाई सम्मान गरी खाद्यान्न वितरण भएको छ। 6 बालबालिकाको अवसरमा मेयरसँग बालबालिका शीर्षकमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन भएको छ। 7 2080 सम्म खैरेड नगरपालिकालाई बाल मैत्री नगर घोषणा गर्ने सन्दर्भमा रूपन्देहीको तिलोत्तमा र बागलुङको गलकोट नगरपालिकाको अध्ययन अवलोकन भ्रमण सम्पन्न भएको छ। 8 दिवसीय कार्यक्रम अन्तर्गत वैकल्पिक विवाद निरूपण संयन्त्रलाई घरेलु हिंसाका घटनाका साथै सानोतिनो विवादबाट प्रभावित महिलाको पक्षमा निरूपण गर्ने तथा प्रभावित महिलाहरूलाई न्याय दिलाउने गरी विभिन्न दिवसीय कार्यक्रम अन्तर्गत लैङ्गिक हिंसा विरुद्धको 16 दिने कार्यक्रम, मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस र राष्ट्रिय अपाङ्गता दिवसको सम्पन्न गरिएको छ। 9 वडाहरूबाट अपाङ्गता परिचय पत्रको सिफारिसको आधारमा प्रत्येक महिनाको 25 गते नगर स्तरीय अपाङ्गता परिचय पत्र वितरण समन्वय समितिको बैठक बसी 2076 1-2 गतेदेखि हालसम्म तपसिल बमोजिमको जम्मा 578 अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। 10 60 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई आर्थिक वर्ष 2074-75 देखि 80-81 हालसम्म जम्मा 1689 जनालाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको छ। 11 सामाजिक सुरक्षा भत्ता वितरण गर्ने वित्तीय संस्थाहरूलाई अन्तर्क्रिया गरेको छ, जसले गर्दा भत्ता वितरणमा देखिएको समस्यालाई सहज बनाउन लिन सकिन्छ। 12 युवा क्लब र आमा समूहको दर्ता गर्ने कार्य प्रारम्भ भएको छ। 13 9वटा वडामा वडा स्तरीय ज्येष्ठ नागरिक मन समन्वय समिति गठन गर्ने कार्य सम्पन्न भएको छ। वन वातावरण व्यवस्थापन र सरसफाइ क्षेत्रतर्फ 3.1 वन तथा वातावरण संरक्षण।
1. ठुला पूर्वाधारका योजना सञ्चालन गर्दा वातावरण संरक्षण सम्बन्धी प्रचलित नियमका प्रावधान अवलम्बन गरिएको छ। 2. नगर गौरवका सडकहरू निर्माण गर्दा वातावरण संरक्षण सम्बन्धी कार्यलाई समेत लागत अनुमानमा समावेश गर्ने व्यवस्था मिलाइएको छ। 3. नगरपालिका क्षेत्रभित्र बग्ने खोलाहरूलाई कटान हुने अवस्था अत्याधिक रहेकोले खोला कटानलाई नियन्त्रण गर्नको लागि तटबन्ध लगायतका कार्यलाई निरन्तर दिइएको छ। 4. नगरपालिकाको विभिन्न वडाहरूको खोला र पुलमा तटबन्धन, लाइनिङ, ब्याङ्क प्रोटेक्सन, ड्याग निर्माण तथा सरसफाइ कार्यलाई प्राथमिकताको साथ काम भइरहेको छ। 5. नगरपालिका क्षेत्रभित्रको वातावरण गुणस्तर सूचक, खानेपानी, वायुस्तर, ध्वनि स्तरको मापन गर्ने व्यवस्था मिलाइएको छ। 6. खैरेनी नगरपालिका वडा नम्बर 6 र 8 मा रहेको बुढीराप्ती खोला सौन्दर्यीकरणको लागि वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। 3.2. विपद तथा प्रकोप व्यवस्थापन। आगलागी नियन्त्रणको लागि सेवा प्रदान गरिएको बाह्र नियन्त्रण सञ्चालन व्यवस्थापनमा नागरिकको सहज पहुँचमा कार्य भइरहेको छ। 2. विपद र प्रकोप पीडितहरूका लागि उद्धार हेतु अत्यावश्यक कार्यक्रम तथा दिँदै आएको राहत र सहयोगलाई निरन्तर दिइएको छ। 3. नगरपालिका क्षेत्रभित्र हुने अन्य घटनालाई सक्दो न्यूनीकरण गर्नका लागि लोकल इमर्जेन्सी अपरेसन सेन्टर LEOC स्थापना हुने भएको छ। 4. विपद व्यवस्थापनका लागि सबै वडाहरूमा रहेको केही खुल्ला सार्वजनिक स्थलहरूको पहिचान र व्यवस्थापन गरिएको छ। 5. वातावरण तथा विपद व्यवस्थापनका लागि आवश्यक निर्देशिका बनाई वातावरण तथा विपद व्यवस्थापन कोषलाई थप व्यवस्थापन गरी परिचालन गरिएको छ। 6. खैरेनी नगरपालिकाको अगुवाई र NDRC नेपालको प्राविधिक सहयोगमा खैरेनी नगरपालिकाको स्थानीय विपद तथा जलवायु उत्थानशील योजना, विपद पूर्व तयारी तथा प्रतिकार्य योजनाको निर्माण कार्य सम्पन्न गरिएको छ। 7. खैरेनी नगरपालिकाको अगुवाई युथ इनोभेसन ल्याब संस्थाको प्राविधिक सहयोगमा नगरपालिकाभित्रका विपद जोखिम पहिचान, नक्साङ्कन र जोखिम विश्लेषण सहितको विपद सूचना व्यवस्थापन प्रणाली विपद पोर्टलको निर्माण कार्य सम्पन्न भएको छ। 8. खैरेनी नगरपालिका र मेड नेपाल संस्थाबीच नगरपालिका क्षेत्रभित्रको विपद सम्बन्धी कार्य गर्नका लागि दुवै पक्षबाट सम्झौता पत्रमा हस्ताक्षर भइसकेको छ। 9. मौसम प्रणालीसँगै परिवर्तन भई आउने यस नगरपालिकाभित्र आइपर्ने विभिन्न विपद जस्तै आगलागी, हावाहुरी, चट्याङ, बाढी, अन्न बाली नष्ट आदिले कुनै परिवारलाई जनधनको क्षति हुन गएमा विपद राहत सहायताबाट राहत व्यवस्थापन गराइएको छ। खैरेनी नगरपालिकाका साबिक सबै गाविसहरूमा फायर ब्रिगेड पोइन्टको स्थापना गर्न लागि छ। 3.3 सरसफाइ। 1. फोहोर मैला व्यवस्थापन, अत्याधुनिक प्रविधिको प्रयोग, बायोमेडिकल फोहोरको उचित व्यवस्थापन, घरेलु फोहोरको स्रोतमै वर्गीकरण, जग्गाको व्यवस्थापन प्रस्तावदाताले नै गर्ने गरी कार्य भइरहेको छ। 2. फोहोरलाई मोहरमा परिवर्तन गर्ने, फोहोर मैला प्रशोधनमा आधुनिक प्रविधिको प्रयोग र फोहोर वर्गीकरण 3R प्रिन्सिपललाई प्रयोगमा ल्याइने भएको छ। 3. नगरपालिकाको क्षेत्रको मुख्य बजार क्षेत्रहरूमा फोहोर मैला व्यवस्थापन र विशेष सरसफाइलाई ध्यानमा राखी दैनिक सरसफाइ अभियान सञ्चालन गरिएको छ। 4. नगरपालिका क्षेत्रभित्र सरसफाइ अभियान सञ्चालन भएको छ। 5. खैरेनी नगरपालिकाको अगुवाई तथा इयान पियाचो नेपालको सहयोगमा नगरव्यापी समावेशी सरसफाइ तथा दिशाजन्य लेदो व्यवस्थापन सम्बन्धी 1 दिवसीय अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। 6. नगर क्षेत्रभित्रका फोहोर व्यवस्थापन कार्यलाई व्यवस्थित बनाउनका लागि विशेष गरी बजार क्षेत्रको प्रत्येक घर-घरमा उचित मापदण्ड बनाई डस्टबिन वितरण कार्य अन्तिम चरणमा रहेको छ। 7. खैरेनी नगरपालिकाको फोहोर व्यवस्थापनको जिम्मा पाएको संस्था सफा ऊर्जा कम्पनीसँगको सहकार्य तथा सफा फाउन्डेसनद्वारा इकोकारी कम्पनीसँगको सहकार्यमा खेर गइरहेको प्लास्टिकलाई उद्यमशीलतासँग जोडी वातावरण समस्यामा टेवा पुर्याउने हेतुका साथ नगर प्रमुखसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भई रोजगार सहितको तालिम सञ्चालन गर्न लागि छ। 4. भौतिक पूर्वाधार विकास क्षेत्रतर्फ 1. ढुङ्ग्रे खोलामा तटबन्ध निर्माण गर्ने कार्य यसै अवधिभित्र सम्पन्न भएको छ। 2. वडा नम्बर 5, 6, 7, 8 र 9 मा पर्ने पम्फा खोलामा तटबन्धन कार्य सम्पन्न भएको छ। 3. डिज्नी पार्क नजिक पम्फा पुलदेखि बाबाग्याँसम्म पम्फा खोलाको दुवै साइडमा बाटोसहितको ड्याक निर्माण कार्य सम्पन्न भएको छ। 4. खैरेनी चोकदेखि बुढौलीसम्म अपाङ्ग मैत्री सडकको कालोपत्र गर्ने कार्य सम्पन्न भएको छ। 5. चालु आर्थिक वर्षको यस अवधिमा गवै स्कुलको भवन निर्माण कार्य सम्पन्न भएको छ। वडा नम्बर 5 र 7 को वडा कार्यालय भवन निर्माण सम्पन्न भएर उद्घाटनको चरणमा पुगेको छ। खैरेनी नगरपालिकाको भित्री खोलाहरू पटेनी, च्यात्रा, लदरी खोलामा तटबन्धन भएको छ। 3 नम्बर वडा कार्यालय हुँदै भत्किएको पुलसम्म दुवैतर्फ तटबन्धन गर्ने कार्य सम्पन्न भएको छ। चालु आर्थिक वर्षको पहिलो यस अवधिभित्र 264 मिटर सडकको ग्राभेल मर्मत भएको छ। 533 मिटर सडकमा नयाँ ग्राभेल बिछाइएको छ। 291 मिटर सडकमा RCC ढलान भएको छ।
577 मिटर सडकमा मोजाक टाइल लगाइएको छ। 3वटा घरको जस्ता पाता फेर्ने कार्य सम्पन्न भएको छ भने 424.5 मिटर नयाँ ढल यसै समयमा निर्माण भएको छ। यसै गरी 1वटा कल्भर्ट निर्माण कार्य सम्पन्न भएको छ। 10 खैरेनी चोकदेखि वडा नम्बर 12 को सडकमा ढलसहितको नाला निर्माण कार्य, साईराम चोकबाट कुम्रोसम्म सडक नाला निर्माण कार्य, खैरेनी 1 ज्यामिरीको दुवैतर्फ बाटो तथा नाला निर्माण, चैनपुर चोकदेखि उत्तरतर्फ पुलदेखि बिन्दुवाहिनी चोक हुँदै शिवालय जाने बाटो, वडा नम्बर 8 को मगनी चोकदेखि उत्तर खैरेनीदेखि वडा कार्यालय जाने बाटो, ढलपेटी सहितको सडक निर्माण र सिमलटाँडी चोकदेखि उत्तर दक्षिण दुवै, खैरेनी 2 को सिंगापुर डाँडा र च्यामी डाँडा बस्तीको सडक ढल तथा ढल विस्तार योजनाहरू निर्माण व्यवसायीसँग सम्झौता भई कार्य प्रारम्भ हुने चरणमा पुगेको छ। 11 पर्सा चोक लालटिन बजार सुल्ताना हुँदै ढुङ्ग्री खोला पुलसम्म जाने सडक निर्माण, शान्ति बजार कठार बाटो तथा नाला निर्माण कार्य, वडा नम्बर 8 मगनी गाउँदेखि उद्योग सङ्घ हुँदै लदरी खोला जाने ठुलो घोल तटबन्धन तथा आरसीसी वाल निर्माण कार्य, 24 कोटी चोकबाट उनानटोल हुँदै पटेनीसम्म, वडा नम्बर 5 नयाँ पुल हुँदै गवै जाने बाटो नाला सहित सडक निर्माण, पुरानो पर्सा स्वर्णतारा क्लबदेखि नगरपालिका चोक हुँदै खैरेनी चोक जाने बाटो, नाला तथा स्तरोन्नति, वडा नम्बर 1 मा विभिन्न सडकको कालोपत्र गर्ने कार्य जस्ता महत्त्वपूर्ण योजनाहरूको बोलपत्र आह्वान भई ठेक्काको अन्तिम चरणमा पुगेको छ। कठार खानेपानी आयोजना निर्माणको लागि बोलपत्र आह्वान गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। कठार स्वास्थ्य चौकीको नयाँ भवन निर्माणको ठेक्का प्रक्रिया अन्तिम चरणमा पुगेको छ। चालु आर्थिक वर्षको यस अवधिभित्र विभिन्न 206वटा योजनाहरू सम्झौता भएका छन् भने 93वटा योजनाको फरफारक भएको छ। संस्थागत विकास तथा सेवा प्रवाह र सुशासन क्षेत्रतर्फ सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, सार्वजनिक सुनवाई, सेवाग्राही सन्तुष्टि परीक्षण, उपभोक्ता सन्तुष्टि परीक्षण जस्ता क्रियाकलाप सञ्चालन गरी संस्थागत सुशासन कायम गरेर नीति अनुसार प्रथम चौमासीको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरिएको छ। भूमिहीन दलित सुकुम्बासी र अवस्थित बसोबासीको वडा नम्बर 11, 12 र 13 को नापजात कार्य सम्पन्न भइसकेको छ भने वडा नम्बर 1 को 80% नापजात कार्य सम्पन्न भइसकेको छ। चालु आर्थिक वर्षको यस अवधिमा नगरपालिकाभित्रका जम्मा 61 कर्मचारीहरू विभिन्न तालिममा सहभागी हुने अवसर प्राप्त गरेका छन्, जसबाट कर्मचारी क्षमता विकासमा टेवा पुगेको छ। यसै अवधिमा 9वटा नयाँ कानुन कार्यविधि निर्माण भई लागू भएका छन् भने विभिन्न 6वटा कानुन कार्यविधि संशोधन भएका छन्। कार्यपालिकामा सबै निर्णयहरू हरेक महिनाको मासिक खर्च नगरपालिकाको वेबसाइटबाट सार्वजनिक गरिएको छ। नगरपालिकाका गतिविधिलाई नियमित रूपमा फेसबुक तथा युट्युबमा जस्ता सामाजिक सञ्जालमा अद्यावधि गरिएको छ। सार्वजनिक खरिदलाई खुल्ला र प्रतिस्पर्धा बनाउन सिलबन्दी दरबाउ पत्रबाट खरिद गर्ने वस्तु तथा सेवा समेत विद्युतीय खरिद प्रणालीबाट खरिद गर्ने गरी व्यवस्था गरिएको छ। 3 लाखसम्मका योजनाहरू वडाबाटै सम्झौता हुने गरी नगरपालिकाको सेवालाई वडा स्तरसम्म विकेन्द्रीकरण गरिएको छ। 6 मा राजस्व परिचालन तथा आन्तरिक आयका सम्बन्धमा राजस्व प्रणालीलाई सेवाग्राही मैत्री बनाउन अनलाइनको माध्यमबाट संसारको जुनसुकै कुनाबाट पनि नगरपालिकाको कर तिर्न सक्ने व्यवस्था गरिएको छ। यसै अवधिभित्र भुक्तानी गर्न कनेक्ट आइपिएस र खल्तीको सेवा थप गरिएको छ भने अत्याधुनिक डायनामिक क्युआर कोडबाट नगरवासीले कर तिर्न सक्ने व्यवस्था गरिएको छ। नगरपालिकाले लिइने कर राजस्व तथा गैर कर राजस्व आदि व्यवस्थित र नियमन गरिएको छ। घर जग्गा पास, नक्सा पास, कर राजस्व भुक्तानी र कुनै पनि सिफारिस लिने प्रयोजनका लागि प्रदान गरिने नागरिक सेवालाई सहज र व्यवस्थित गरिएको छ। एकीकृत कर प्रणालीलाई वैज्ञानिक र प्रभावकारी बनाउँदै लैएको छ। सभाका सदस्यज्यूहरू प्रस्तावित नीति तथा कार्यको सफल कार्यान्वयनबाट भौतिक, आर्थिक तथा सामाजिक संस्थागत र विकासमा ठोस उपलब्धि हासिल भई नगरपालिकाले लिएको लक्ष्य पूरा गर्न र जनताको जीवनस्तरमा सुधार ल्याउन पक्कै योगदान पुगेको छ भन्ने विश्वास लिएको छु। वस्तु नीति तथा कार्यको लक्ष्य उद्देश्य प्राप्तिका लागि हामी जनप्रतिनिधिहरूको प्रयासबाट मात्र सम्भव थिएन, तसर्थ राजनीतिक दल, कर्मचारी, सम्पूर्ण सङ्घ संस्था, नागरिक समाज, आम सञ्चार जगत र सम्पूर्ण नगरवासीको सामूहिक प्रयासबाट मात्र सम्भव हुने भएकाले समग्र खैरेनी नगरपालिकाको विकासका लागि तर्जुमा भएका नीति, योजना तथा कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि सम्पूर्ण पक्षबाट आवश्यक सहयोग प्राप्त भएको विश्वास गर्दै प्रस्तावित नीति तथा कार्यको सफल कार्यान्वयनबाट नगरपालिकाको समृद्धिमा टेवा पुगेको छ। प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनमा आफ्नो महत्त्वपूर्ण राय, सल्लाह, सुझाव प्रदान गर्नुहुने तथा सहयोग र सक्रियताका साथ लाग्नुहुने सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, नगर स्थित क्रियाशील राजनीतिक दलहरू, नागरिक समाजका प्रतिनिधिहरू, प्राध्यापकहरू, नगरपालिकाका कर्मचारीहरू, शिक्षकहरू, सञ्चारकर्मीहरू, सामाजिक संस्था एवं पत्रकार र समाजसेवीहरू सबैमा हार्दिक आभार प्रकट गर्दै हामीलाई यस कार्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा मार्गदर्शन गरी उत्प्रेरित गर्नुहुने नगरवासीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
आगामी दिनमा पनि नगरपालिकाले लिएका नीति तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि सदाझैँ सबैबाट पूर्ण सहयोग र समर्थन प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। नमस्कार। राजस्वका दरहरू संशोधन गर्ने प्रस्ताव पेश गर्न नगर उपप्रमुखज्यूलाई अनुरोध गर्दछु। सम्पूर्णमा नमस्कार। आर्थिक वर्ष 2080-81 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेका ऐन 2080 संशोधनका लागि पेश भएको प्रस्तावहरू यस गरिमामय चौथो नगरसभाको अध्यक्षता गरिरहनुभएका सभा अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, नगरसभाका सचिव, कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा आयोजक खैरेनी नगरपालिका परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। 2080 साल असाढ 10 गते सम्पन्न 13औं नगरसभाबाट पारित भएका करका दरेटहरूमा केही नयाँ दरेटहरू समावेश गर्नुपर्ने भई सोही नगरसभाले अधिकार प्रत्यायोजन गरे बमोजिम कार्यपालिकाले विभिन्न मितिहरूमा राजस्व दरेट पारित गरेको छ। उक्त राजस्वका दरेटहरूमा नयाँ थप घट र आवश्यक संशोधन गरी पारित गर्न यस 14औं नगरसभाबाट पेश गर्नुपर्ने भएकोले सो संशोधनको लागि प्रस्ताव पेश गरेको छु। 1. अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको ऐन 2080 को अनुसूचीमा देखाए बमोजिम संशोधन गर्न प्रस्ताव पेश गरेको छु। क. जग्गा वर्गीकरणको पूर्वाधार विकास शुल्क अन्तर्गत बैंकिङ प्रयोजनको लागि जग्गा वर्गीकरण गर्दा प्रति किता रु 1000 कायम गर्ने। ख. डिजिटल 2D/3D बोर्ड भिडियो वालको वार्षिक 40 वर्ग फिटसम्मको रु 250 कायम गर्ने। ग. डिजिटल 2D/3D बोर्ड भिडियो वालको वार्षिक 40 वर्ग फिट भन्दा बढी प्रति वर्ग फिट रु 500 कायम गर्ने। घ. टेलर सहितको ट्र्याक्टर भाडा खैरेनी नगरपालिकाको कार्यालय रहेको स्थानबाट 1 किमीसम्म प्रति ट्रिप रु 500 कायम गर्ने। ङ. टेलर सहितको ट्र्याक्टर भाडा खैरेनी नगरपालिकाको कार्यालय रहेको स्थानबाट 1 किमी भन्दा टाढा प्रति ट्रिप रु 900 कायम गर्ने। च. टेलर सहितको ट्र्याक्टर भाडा दिनभरिको लागि प्रति ट्रिप रु 1500 कायम गर्ने। 6. पानी ट्याङ्की सहितको ट्र्याक्टर भाडा प्रति ट्रिप रु 1800 कायम गर्ने। ज. ट्र्याक्टर सहितको घाँस काट्ने मेसिन प्रति घण्टा रु 1800 कायम गर्ने। झ. ट्याङ्कीमा पानी भर्न आएका सानो ट्याङ्कीमा रु 600 र ठुलो ट्याङ्कीमा रु 1000 कायम गर्ने। ङ. घ वर्गको इजाजत पत्र नामसारी गर्न आएमा नयाँ दर्ता शुल्क सरह लिने कायम गर्ने। ट. उद्योग व्यवसाय नयाँ दर्ता दस्तुर अन्तर्गत व्यवसाय नामसारी गर्न आएमा नयाँ दर्ता शुल्क सरह लिने कायम गर्ने। ठ. पशु सेवा शाखाबाट लिने राजस्वका दस्तुरहरू अन्तर्गत 1. पशु पंक्षी उपचार दर्ता दस्तुरमा क. गाई भैँसी रु 20, ख. बाख्रा रु 10, ग. कुखुरा रु 10, घ. कुकुर रु 25, घ. बङ्गुर रु 10। 2. मा बन्दागण सेवामा क. बोका रु 20, ख. बुङ्गुर रु 20, ग. साँडे रु 20, घ. कुखुराको भाले रु 10। 3. मा कृत्रिम गर्भधान सेवा क. गाई भैँसी रु 25। घ. मा पोस्टमार्टम सेवामा क. गाई भैँसी बाख्रा बङ्गुर रु 50, ख. कुखुरा रु 50। 5. मा प्रयोगशाला सेवामा क. दूध कल्चर रु 50, ख. मा CMT रु 20, ग. कुखुरा कल्चर रु 50, घ. गर्भ परीक्षण USG रु 20। 6 नम्बरमा बिमा सिफारिसमा क. गाई भैँसी मृत्यु रु 300, ख. बाख्रा बङ्गुर मृत्यु रु 100, ग. गाई भैँसी अनुत्पादक रु 300, घ. बाख्रा बङ्गुर अनुत्पादक रु 100, घ. माछा पोखरीको पानी जाँच रु 20, च. माछाको स्वास्थ्य जाँच रु 10, ज. अन्य सिफारिस रु 100। उल्लेखित अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 बमोजिम राजस्वका दरहरू संशोधनको प्रस्ताव उप छलफलका लागि पेश गरेको छु।
सभा अध्यक्षज्यू, आर्थिक वर्ष 2080-81 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको ऐन 2080 संशोधनका लागि राजस्व परामर्श समितिका सदस्यज्यूहरू उपस्थित भई उल्लेखनीय सहयोग गर्नुहुने नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न समितिका संयोजक तथा सदस्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई रचनात्मक सुझाव र सल्लाह दिनुहुन सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा यस नगरसभामा अधिवेशनमा उपस्थित हुनुहुने नगरसभा अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, नगरसभाका सचिव, नगरपालिका कार्यपालिकाका सम्पूर्ण कर्मचारीहरू, पत्रकार मित्रहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। चौथो, नगरसभाबाट पारित बजेट तथा प्रस्तुत संशोधन बजेट कार्यान्वयनको निम्ति यहाँहरूबाट प्राप्त हुने सुझावलाई मार्गदर्शनको रूपमा लिएर खैरेनी नगरपालिका अगाडि बढ्ने विश्वास दिलाउँदै कार्यक्रमको सफल कार्यान्वयनमा यहाँहरू सबैको रचनात्मक सहयोग निरन्तर रहने अपेक्षा गरेका छौँ। धन्यवाद। ऐन 2080 अन्तर्गत विभिन्न बजेट तथा कार्यक्रमहरू संशोधन गर्ने प्रस्ताव गर्न नगरका उपप्रमुखज्यूलाई पुनः अनुरोध गर्दछु। प्रस्तुत आर्थिक वर्ष 2080-81 को विनियोजन ऐन 2080 मा संशोधनका लागि पेश भएको प्रस्ताव 2080 साल आषाढ 10 गते सम्पन्न 13औं नगरसभाबाट पारित भई विनियोजन भएका बजेटहरूमा सोही नगरसभाले अधिकार प्रत्यायोजन गरे बमोजिम कार्यपालिकाले विभिन्न मितिहरूमा आयोजना तथा कार्यक्रमहरूमा विनियोजन गरेको र विभिन्न वडा स्तरीय योजना, नगर स्तरीय योजनाहरू र विषयगत शाखाहरूमा विनियोजन भएको बजेट र खर्च शीर्षकहरूमा संशोधनका लागि पेश भएका छन्। उक्त संशोधनलाई कार्यपालिकाबाट समेत पारित गरी यस सभामा पेश गर्नुपर्ने भएकोले संशोधन सहितको प्रस्ताव पेश गरेको छु। 1. विनियोजन ऐन 2080 को अनुसूचीमा देखाए बमोजिम संशोधन क एकीकृत बजेट बाँडफाँड अन्तर्गत कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चको व्यय अनुमान रु 11 करोड 79 लाखलाई रकमान्तर गरी रु 10 करोड 79 लाख कायम गर्ने। ख. एकीकृत बजेट बाँडफाँड अन्तर्गत विषयगत शाखाहरूको व्यय अनुमान रु 14 करोड 5 लाखलाई रकमान्तर गरी रु 13 करोड 86 लाख 60 हजार कायम गर्ने। ग. एकीकृत बजेट बाँडफाँड अन्तर्गत नगर स्तरीय कार्यक्रमहरूमा व्यय अनुमान रु 49 लाख 25 हजारलाई रकमान्तर गरी रु 40 लाख 25 हजार कायम गर्ने। घ. एकीकृत बजेट बाँडफाँड अन्तर्गत नगरका गौरवका योजनाहरू पूर्वाधारतर्फ व्यय अनुमान रु 7 करोड 70 लाखलाई रकमान्तर गरी रु 9 करोड 60 लाख 23,327 रुपैयाँ 94 पैसा कायम गर्ने। एकीकृत बजेट बाँडफाँड अन्तर्गत गत वर्षको दायित्वमा व्यय अनुमान रु 16 करोड 20 लाख 73 हजार 596 रुपैयाँ 96 पैसालाई रकमान्तर गरी रु 16 करोड 15 लाख 30 हजार 269 रुपैयाँ 2 पैसा कायम गर्ने। सभा अध्यक्षज्यू, बजेट संशोधनका लागि विभिन्न बैठक तथा छलफलमा उपस्थित भई उल्लेखनीय सहयोग गर्नुहुने नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न समितिका संयोजक तथा सदस्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस नगरसभा सम्पन्न गर्न अहोरात्र कार्यमा खटी सहयोग गर्नुहुने नगर कार्यपालिकाको कार्यालयका कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीलाई रचनात्मक सुझाव र सल्लाह दिनुहुने सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा यस नगर सभा अधिवेशनमा उपस्थित हुनुहुने नगरसभा अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, नगरसभाका सचिव, नगर कार्यपालिकाका सम्पूर्ण कर्मचारीहरू, पत्रकार मित्रहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। चौथो, नगर सभाबाट पारित बजेट तथा प्रस्तुत संशोधन बजेट कार्यान्वयनको निम्ति यहाँहरूबाट प्राप्त हुने रचनात्मक सुझावलाई मार्गदर्शनको रूपमा लिएर खैरेनी नगरपालिका अगाडि बढ्ने विश्वास दिलाउँदै कार्यक्रमको सफल कार्यान्वयनमा यहाँहरू सबैको रचनात्मक सहयोग निरन्तर रहने अपेक्षा गरेका छौँ। धन्यवाद। नमस्कार। धन्यवाद। अब म लेखा समितिको प्रतिवेदन सभा समक्ष पेश गर्न लेखा समितिका संयोजक श्री म्यानेजर महतोज्यूलाई अनुरोध गर्दछु। धन्यवाद सभाध्यक्षज्यू। यस गरिमामय 14औं नगरसभाको अध्यक्षता गरिरहनुभएका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, नगरसभाका सचिव,
नगर शिक्षा अधिकारी, कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा लेखा समितिको तर्फबाट न्यानो अभिवादनका साथै हार्दिक स्वागत गर्न चाहन्छु। अब म चालु आर्थिक वर्षको प्रगति विवरण र बेरोजगारीको संक्षिप्त विवरण यस गरिमामय नगरसभामा पेश गर्न चाहन्छु। खैरेनी नगरपालिकाको आर्थिक वर्ष 2081-81मा 13औं नगरसभाबाट पारित भएको बजेट र कार्यक्रमको सम्बन्धमा हालसम्म भए गरेको प्रगतिको यथार्थ अवस्था र खैरेनी नगरपालिकाको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको कानुन 2074लाई संशोधन गर्न बनेको ऐन 2076 को दफा 14 को उपदफा 6 मा आर्थिक अनियमितता नभएको, सरकारी हानि नोक्सानी नभएको र सामान्य प्रक्रियागत कमजोरी भई नियमित गर्ने भनी औल्याएको बेरोजु फरछौटको लागि नगरसभामा पेश गर्ने व्यवस्था रहेको छ भने लेखा समितिको कार्य सञ्चालन नियमावली 2076 को नियम 4 को उपनियम 1 को खण्ड ख को 4 मा लेखा परीक्षणबाट औल्याइएका बेरोजु तथा आर्थिक अनियमितताका सम्बन्धमा त्यस्तो बेरोजु र आर्थिक अनियमिततालाई नियमित तथा असुल फरछौट गर्न आवश्यक काम कारबाही गरे वा नगरेको सम्बन्धमा समितिको प्रतिवेदन यस सभामा पेश गरेको छु। नम्बर 1, आर्थिक वर्ष 2080-81मा चालु खर्चतर्फ विनियोजित बजेट रु 48,70,04,000 मध्ये मक्सिर मसान्तसम्मको खर्च रकम रु 13,17,000 रहेको छ, जुन विनियोजित बजेटको 26.70% हुन आउँछ भने पुँजीगत खर्चतर्फ विनियोजित बजेट रु 66,89,07,000 मध्ये खर्च रकम रु 10,64,31,000 रहेको छ, जुन विनियोजित बजेटको 15.91% हुन आउँछ। नम्बर 2, आर्थिक वर्ष 2081-80 को समग्र आर्थिक विवरणको अध्ययन गर्दा नगरपालिकाले पुँजीगत खर्च भन्दा चालु खर्चको प्रगति बढी भएकोले पुँजीगत खर्च अन्तर्गत पूर्वाधारतर्फको आयोजनाहरूमा विशेष ध्यान दिन जरुरी देखिन्छ। आर्थिक वर्षको प्रथम चौमासिकमा पुँजीगत खर्च 15.91% रहेकोले आर्थिक वर्षको अन्त्यमा कार्यान्वयनको चाप बढी हुन जाने देखिन्छ, जसका लागि दोस्रो चौमासिकदेखि निर्माण कार्यहरूमा जोड दिन आवश्यक देखिन्छ। नम्बर 3, समितिको 2080 श्रावणदेखि हालसम्म आवश्यकता अनुसार बैठक बसी आर्थिक वर्ष 2078-79 को महालेखा परीक्षकको प्रतिवेदन उप दफावार छलफल पश्चात प्राप्त सुझाव र बेरोजुको अध्ययन गरी बेरोजी न्यूनीकरण गर्न विशेष ध्यान दिन नगर कार्यपालिकालाई सुझाव दिनुको साथै विगत वर्षहरूमा समेत उल्लेख भएको बेरोजुहरू महालेखा परीक्षकको कार्यालयबाट रु 6,93,22,000 बेरोजु रकम यसै वर्षसम्म परीक्षण भइसकेको छ। नम्बर 4, आर्थिक वर्ष 2078-79 मा बेरोजी रकम रु 5,24,61,000 मा रकम रु 4,16,60,000 फरछौट भइसकेको छ। उक्त बेरोजु रकम समेत गरी हालसम्मको कुल जम्मा अध्यावधिक बेरोजु रकम रु 10,03,18,000 रहेको छ, जसमध्ये रु 16 लाख रकम यसै वर्ष असुल भइसकेको र समपरीक्षणको लागि कागजात तयार रहेको छ। नम्बर 5, हाल पालिकामा गाविसदेखिका लेखा परीक्षणका क्रममा औल्याइएका बेरोजुको अभिलेख राख्ने कार्य समेत पुरा भइसकेको छ। गाविसदेखिका असुल गरिनुपर्ने बेरोजुहरू हालसम्म पनि असुल नभएको बेरोजुलाई तीव्र रूपमा असुल प्रक्रिया अगाडि बढाउन बेरोजु फरछौट टोली गठन गरी सम्बन्धित फिल्डमा नै गई बेरोजु दाखिलाको लागि आवश्यक पहल समेत भइरहेको छ। नगरपालिकाको लेखा परीक्षण गरी महालेखा परीक्षकको कार्यालयले दिएको लेखा परीक्षण प्रतिवेदनमा औल्याइएका सुधार र नियन्त्रण गर्नुपर्ने विषयहरू यस समितिले क्रमशः कार्यान्वयनमा ल्याउँदै गएको छ, जसको उदाहरण स्वरूपमा पालिकाले टुक्रे खरिद प्रक्रियामा रोक लगाई बोलपत्र आह्वान गरी खरिद गरिएको, स्थानीय आन्तरिक नियन्त्रण कार्यविधि तयार पारी कार्यान्वयनमा ल्याएको, पालिकाबाट उपलब्ध हुने अनुदानमा सम्बन्धित लाभग्राहीहरूको समेत सहभागिता जनाएको, सामाजिक परीक्षण, लैङ्गिक परीक्षण र सार्वजनिक सुनाई मार्फत सामाजिक क्षेत्रमा पारदर्शिता ल्याउने कार्य निरन्तर नियमित रूपमा गरिआएको छ। हस्त धन्यवाद। धन्यवाद। अब म न्यायिक समितिको प्रतिवेदन सभामा समीक्षा पेश गर्न न्यायिक समितिका सदस्य श्री केदारनाथ पन्तज्यूलाई अनुरोध गर्दछु। यस गरिमामय नगरसभाका सभाध्यक्षज्यू, खैरेनी नगरपालिकाको यस गरिमामय 14औं नगरसभाका उपस्थित उपप्रमुखज्यू, सम्पूर्ण वडा चिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, नगरसभाका सचिवज्यू, शाखा प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारी एवं सञ्चारकर्मी मित्रहरूमा
न्यायिक समितिको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। न्यायिक समिति सम्बन्धी संवैधानिक व्यवस्था भए पश्चात स्थानीय सरकारले क्षेत्राधिकारभित्र स्थानीय विवादहरूको न्यायिक निरूपण र मेलमिलाप कार्य गराउँदै आइरहेको सर्वविदितै छ। खैरेनी नगरपालिकाका न्यायिक समितिले यस अवधिमा अनेकन सीमा र चुनौतीका बावजुद विभिन्न विवादहरूको समाधान गर्दै आइरहेको छ भने शान्ति न्याय तथा मेलमिलाप प्रवर्धन कार्यक्रम अन्तर्गत विभिन्न सचेतनामूलक कार्यक्रम एवं निःशुल्क कानुनी तथा न्यायिक परामर्श पनि प्रदान गर्दै आइरहेको बेहोरा सम्मानित सभामा जानकारी गराउन चाहन्छु। अब म यस सम्मानित सभामा न्यायिक समितिको तर्फबाट चालु आबको आर्थिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। सभा अध्यक्षज्यू, नेपालको संविधानको धारा 217 बमोजिम गठित न्यायिक समितिले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) र दफा 47(2) ले निर्दिष्ट गरेको क्षेत्र अधिकारभित्र विवादहरूको कारबाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधि सम्बन्धमा व्यवस्था गर्न बनेको खैरेनी नगरपालिका न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2075 तेस्रो नगरसभाबाट मिति 2075-3-10 मा पारित भइ पश्चात न्यायिक समितिले सोही ऐन बमोजिम विवादको न्यायिक निरूपण तथा कारबाही गर्दै आइरहेको छ। न्यायिक समितिमा दर्ता भएका विवाद निरूपणका लागि विवादको प्रकृति र गम्भीरता हेरी न्यायिक समितिबाट प्राविधिक सहायता सहित आवश्यकता अनुसार विवादित स्थलको स्थलगत अवलोकन तथा निरीक्षण गर्ने कार्य पनि हुँदै आएको छ, जसले विवाद समाधानमा सहजता हुने गरेको छ। न्यायिक समितिको कार्यलाई व्यवस्थित, प्रभावकारी र कानुन सम्मत अभिलेखित रूपमा सम्पन्न गर्नको लागि तपसिल बमोजिमको न्यायिक समिति तथा सचिवालय रहेको बेहोरा जानकारी गराउन चाहन्छु। संयोजक श्री कविता उप्रेती, नगर उपप्रमुख सदस्य श्री केदारनाथ पन्त, वडा अध्यक्ष वडा नम्बर 12, सदस्य श्री गोमादेवी भुजेल, सदस्य कार्यपालिका उजुरी, प्रशासक श्री विष्णु प्रसाद सापकोटा, प्रमुख प्रशासकीय अधिकृत अभिलेख प्रशासक श्री सञ्जय कुमार चौधरी, कानुनी सहजकर्ता। सभा अध्यक्षज्यू, स्थानीय विवादहरूलाई मेलमिलापको माध्यमबाट विवाद समाधान गर्ने कानुन व्यवस्था भए बमोजिम खैरेनी नगरपालिकाले सबै वडामा वडा मेलमिलाप केन्द्र गठन गरिसकेको र मेलमिलाप मार्फत विवाद समाधानलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। हाल यस खैरेनी नगरपालिका न्यायिक समितिमा क्षेत्र अधिकारभित्रका विवादहरूलाई अनिवार्य रूपमा सर्वप्रथम न्यायिक समितिमा दर्ता हुने व्यवस्था मिलाइएको छ, जसबाट स्थानीय तहबाट निरूपण हुने स्थानीय विवादको क्षेत्र अधिकार सम्बन्धी अन्योलता हट्नुको साथै विवादको एकीकृत तथ्याङ्क र उजुरीको ढाँचामा पनि एकरूपता कायम भएको छ। साथै पीडित पक्षलाई न्यायिक तथा कानुनी परामर्श पनि हुँदै आएको बेहोरा जानकारी गराउन चाहन्छु। मेलमिलाप कार्य सम्पादनलाई कानुन सम्मत र व्यवस्थित बनाउनको लागि खैरेनी नगरपालिका न्यायिक समितिले मेलमिलाप कार्य सञ्चालन कार्यविधि 2078 को कार्यान्वयन र मिसिल व्यवस्थापन तथा अभिलेखीकरणमा जोड दिँदै आएको छ। वडा मेलमिलाप केन्द्रलाई थप व्यवस्थित, अभिलेखीकृत र छिटो र छरितो प्रभावकारी रूपमा कार्य सम्पादन गर्नका लागि खैरेनी नगरपालिका कार्यालयले सबै वडा मेलमिलाप केन्द्रमा आधारभूत आवश्यकताका सामग्री, फर्निचर तथा स्टेसनरीहरू उपलब्ध गराउँदै आएको बेहोरा अवगत गराउन चाहन्छु। साथै न्यायिक समितिको तर्फबाट वडा मेलमिलाप केन्द्रहरू नियमित अनुगमन तथा निरीक्षण कार्य पनि हुँदै आएको छ। चालु आबको पहिलो आर्थिक वर्ष अवधिमा न्यायिक समितिमा दर्ता भएका विवादहरूमा आर्थिक लेनदेन, जग्गा सालसिमाना विवाद, श्रीमान श्रीमती बीचको विवाद, गाली बेइज्जती, कुटपिट, घरेलु हिंसा, वातावरण प्रदूषण, कोठा बहाल, सार्वजनिक बाटो सम्बन्धी विवाद आदि प्रमुख रूपमा रहेका छन्। सभा अध्यक्षज्यू, अब म यस सम्मानित सभामा चालु आर्थिक वर्षको यस अवधिमा न्यायिक समितिमा दर्ता भई न्यायिक समिति र यस अन्तर्गतका वडा मेलमिलाप केन्द्र रहेको विवादको प्रकृति, सङ्ख्यात्मक विवरण र निरूपणको अवस्थाको प्रगति प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2080-81 को श्रावण 1 गतेदेखि मङ्सिर मसान्तसम्म विवाद निरूपणको अवस्था। कुल विवाद सङ्ख्या 68, विवाद समाधान सङ्ख्या 28, प्रक्रियामा 36, मुतलबीमा 1 र माथिल्लो निकाय चितवन जिल्ला अदालतमा पठाइएको 3। विवादको प्रकृति, आर्थिक लेनदेन 17, पति पत्नी सम्बन्धी 11, गाली बेइज्जती 10, जग्गा सालसिमाना 7,
पारिवारिक तथा घरायसी विवाद 6, कुटपिट सामान्य प्रकृतिको 5, वातावरण प्रदूषण 3, घरबाल 3, सार्वजनिक बाटो विवाद 2, आफ्नो हक नपुग्ने अरूको जग्गामा घर संरचना बनाएको 1, ज्याला मजदुरी 1, बाँध पैनी कुलो बाँडफाँड 1, अरूको सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको 1 गरी जम्मा 68 वटा विवाद दर्ता भएका छन्। सभाध्यक्षज्यू, न्यायिक समितिबाट सम्पन्न योजना तथा कार्यक्रमहरू 2068 श्रावण 32 र असोज 9 गते वडा मेलमिलाप केन्द्रको अनुगमन तथा निरीक्षण। विवाद समाधानका लागि विभिन्न 11 वटा विवादित स्थलको स्थगत अवलोकन तथा निरीक्षण। 2080 भदौ 26 गते न्यायिक समिति र विद्यार्थी बीच बाल संवाद सम्पन्न। 2080 असोज 14 गते न्यायिक समिति र वडा मेलमिलाप केन्द्र बीच सेयरिङ मिटिङ। 2080 असोज 29 र 30 गते प्रज्ञाको माध्यमबाट मनको शान्ति र तनाव व्यवस्थापन सम्बन्धी 2 दिवसीय उत्प्रेरण कार्यक्रम सम्पन्न। न्यायिक स्रोत केन्द्र प्रवर्तन र सञ्चालन। खैरेनी नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा र न्यायिक समितिको संयुक्त आयोजनामा एवं विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा 2080 मङ्सिर 9 देखि 24 गतेसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सम्पन्न। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा पारिआयोजित कार्यक्रमहरू 2080 मङ्सिर 14 गते खैरेनी नगरपालिका वडा नम्बर 13 स्थित मावि गौईमा बाल अधिकार संरक्षण, महिला हिंसा र कानुनी व्यवस्था विषयक सचेतनात्मक कार्यक्रम सम्पन्न। 2080 मङ्सिर 22 गते खैरेनी नगरपालिका 1 नम्बरमा नमुना बस्तीमा महिला हिंसा र लागू औषध कारण प्रभाव र नियन्त्रणको उपाय विषयक जनजागरण कार्यक्रम सम्पन्न। लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक पम्पलेट निर्माण र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा आयोजित विभिन्न कार्यक्रमहरूमा सहभागीहरूलाई वितरण। समस्या तथा चुनौतीहरू। सामुदायिक कानुनी सचेतनाको अभाव, कतिपय व्यावहारिक लेनदेन हुँदा लिखितहरू नगर्ने गरेको कारण पीडित पक्षलाई न्याय दिलाउन चुनौती हुने गरेको, दोस्रो पक्ष छलफलमा अनुपस्थित हुने वा सम्पर्कविहीन हुने गरेको, निवेदकसँग पर्याप्त प्रमाणको अभाव हुने गरेको, कतिपय विवादमा पक्षहरूबीच सहमति भए पश्चात पनि कार्यान्वयनको चरणमा पक्षले आलटाल गर्ने र दोस्रो पक्ष सम्पर्कविहीन हुने। पछिल्लो समयमा आर्थिक लेनदेन सम्बन्धी विवादहरू अत्याधिक आउने गरेको र अधिकांशमा लिखित तथा वडा कार्यालयद्वारा प्रभावीकरणको अभावका कारण विवाद समाधानमा चुनौती थपिएको छ। विवादको राजनीतिकरणका कारण निरूपणमा जटिलता थपिने गरेको छ। उजुरीकर्ता न्यायिक समितिको सीमा र क्षेत्राधिकारको बारेमा जानकार नहुँदा समय समस्या र विवादको समाधान नगरपालिकाको न्यायिक समितिबाटै हुन्छ भन्ने बुझाइका कारण पनि समस्या आउने गरेको र उजुरीकर्तामा निराशा आउने गरेको छ। न्यायिक समितिको व्यापक क्षेत्राधिकार र अपेक्षाका बावजुद प्रहरी परिचालनको अधिकार नहुँदा कतिपय जटिल प्रकृतिका विवाद समाधानमा चुनौती हुने गरेको छ। सभाध्यक्षज्यू, स्थानीय स्तरका विवाद समाधानमा न्यायिक समिति तथा मेलमिलाप केन्द्रको क्षमता अभिवृद्धि गर्दै सबलीकरण गर्न जरुरी छ। न्यायिक समिति सम्बन्धी व्यवस्थाको मूल मर्म, महत्त्व र उद्देश्यलाई व्यावहारिक रूपमा सिद्ध गर्न अति आवश्यक छ। यसका लागि न्यायिक समितिको सचिवालय र संयन्त्रलाई थप व्यवस्थित र व्यापक बनाउँदै बाह्य अनुभव र आदान प्रदानका कार्यक्रम, तालिम तथा क्षमता अभिवृद्धिकरणमा जोड दिनु जरुरी छ। आगामी दिनमा कुनै पनि व्यावहारिक कार्य र लेनदेन गर्दा थप सहजता अपनाई कानुनी प्रक्रिया पूरा गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै समुदायलाई कानुनी तथा न्यायिक सचेतीकरण गर्नेतर्फ यस सम्मानित सभाको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा उपस्थित सम्पूर्ण उपस्थित नगरसभाका सदस्यज्यूहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। अब म खैरेनी नगर अस्पतालको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको प्रस्ताव पेश गर्दछु। नगर कार्यपालिकाबाट पारित भई यस सभामा पेश भएको नगर अस्पतालको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनमा उल्लेखित सङ्गठन संरचना तथा दरबन्दी तेरिजको विवरण सदस्यज्यूहरूलाई प्रदान गरिएको दस्तावेजमा संलग्न छ। सो सम्बन्धमा आवश्यक छलफल गरी निर्णय हुन सम्मानित सभामा पेश गर्दछु।
प्रस्तुत भएका संशोधन प्रस्ताव र प्रतिवेदनमाथि आफ्नो राय तथा धारणा प्रस्तुत गर्न इच्छुक नगरसभाका सदस्यज्यूहरूले 3 मिनेटभित्र नगरसभामा सहयोगी कर्मचारी मार्फत नगर सचिव समक्ष नाम टिपाउनु हुन अनुरोध गर्दछु। साथै संशोधन भएका योजनाको नाम र बजेट लगायतका नीति तथा कार्यक्रम सबै यहाँहरूलाई प्रदान गरिएको दस्तावेजबाट जानकारी लिनु हुन पनि अनुरोध गर्दछु। प्रस्तुत भएका संशोधन प्रस्ताव र प्रतिवेदनमाथि आफ्नो राय तथा धारणा प्रस्तुत गर्न इच्छुक नगरसभाका सदस्यज्यूहरूले 3 मिनेटभित्र नगरसभाका सहयोगी कर्मचारी नवीन सर र दामोदर सरलाई मार्फत नगर सचिव समक्ष नाम टिपाउन हुन अनुरोध गर्दछु। आफ्नो राय तथा धारणा प्रस्तुत गर्न इच्छुक नगरसभाका सदस्यज्यूहरूले 3 मिनेटभित्र नगरसभाका सहयोगी कर्मचारीहरू रमेश सर, नवीन सर, दामोदर सरसँग टिपाउन अनुरोध गर्दछु। समय समाप्त भएको छ। 5 जना नगरसभा सदस्यले आफ्नो राय तथा धारणा प्रस्तुत गर्न नाम टिपाउनु भएको छ। उहाँहरूलाई 3 मिनेट समय उपलब्ध गराइएको छ। नगरसभाका सदस्य श्याम रेग्मी वडा नम्बर 12बाट आफ्नो धारणा राख्नका निम्ति अनुरोध गर्न चाहन्छु। खैरेनी नगरपालिका 14औं नगरसभाको सभापतिको आसन गर्नुभएको सभाध्यक्ष अब गर्ने चाहिँ निर्माणका चाहिँ कार्यहरूमा पुनः प्राविधिकको चाहिँ एउटा समीक्षा गरी मात्र निर्माण गरियोस् भन्ने मेरो एउटा भनाइ छ भने नदीको सतह जुन नदी आफ्नो चाहिँ तटमा बग्न पाउने कि नपाउने यो चाहिँ प्रश्न मेरो वार्ड नम्बर 5 का वडा अध्यक्ष र वार्ड नम्बर 12 का वडा अध्यक्षज्यूहरूलाई जान्छ। यो नगरपालिकालाई सर्वविदितै छ। त्यसले गर्दा यी दुवै अध्यक्षज्यूहरूले ध्यान आकर्षण मैले गराएको छु। यसमा यहाँहरूले पूर्ण नेतृत्व लिई त्यो खोलाको नदीको कटानलाई दुवै वडा चाहिँ मिलेर त्यो काम गराउनको निम्ति म अनुरोध गर्न चाहन्छु। र स्वास्थ्य क्षेत्रमा जुन हाम्रो 2200 घरधुरीको रहेको साबी कुन्द्रुस गाउँ विकास समितिको 12 र 13 नम्बर वार्डको एउटा स्वास्थ्य केन्द्र छ। यसलाई अलिकति चाहिँ यो छायामा परेको हो कि भन्ने हामीले लागिरहेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति प्रगतिको पथपत्र लम्काउनुको निम्ति कार्यपालिकासँग म अनुरोध गर्छु। हस्त धन्यवाद। यसपछि एकला महतो वडा नम्बर 12। धन्यवाद। सम्बोधन यथावत राखेँ मैले। मेरो हुन त अब धेरै कुराहरू मैले यहाँ सुने, तर जहाँसम्म लाग्छ मलाई एउटा के भन्छ पिपल परिवार र दलित परिवारहरूलाई स्वच्छ खानेपानीको योजना पनि भइदियो भने अझ बेस्ट हुन्थ्यो कि भन्ने मेरो धारणा। त्यस्तै अर्को छ राज्यले दिया खाजाको रूपमा प्रदान गर्दै आइरहेको छ, तर जङ्क फुड पाइँदैन भन्ने कुरो भइरहेछ। त्यस कारणले गर्दा पोषणयुक्त खाजा हुनुपर्छ, तर पोषणयुक्त खाजाको निमित्त मान्छेको आवश्यकता पर्छ, बनाउने पकाउने कुरोमा आवश्यकता पर्छ। तर कतिपय स्कुलहरूमा के छ भने आन्तरिक स्रोतबाट व्यवस्थापन गरिएको पनि होला, तर कतिपय स्कुलमा त्यस्तो आन्तरिक स्रोत नहुँदाखेरि समस्या नै आइरहेको छ। त्यस कारणले गर्दा यो दिया खाजाको जुन एउटा पोषणयुक्त खाजाको रूपमा जुन एउटा काम गर्ने व्यक्तिलाई केही सहयोग र नगरबाट यस विषयमा पनि ध्यान आकर्षण गरियोस्। अर्को छ जस्तै नगरबाट बिमा स्वास्थ्य बिमा कुरा पनि आएको छ। जस्तै विपन्न परिवार दलित परिवारहरूलाई, तर कज के राखेको छ भने विपन्न परिवारमध्येमा जसको घर परिवारले सामाजिक सुरक्षा भत्ता दिएको छ भने त्यो परिवारले स्वास्थ्य बिमा निःशुल्क नपाउने प्रश्न उल्लेख गरेको छ। त्यस्तै गरी अर्को छ तेस्रो मुलुक भन्नाले गाउँको भनौँ न रोजगार बेरोजगार सवालले गर्दा रोजगार सवालको तेस्रो मुलुक जाँदाखेरि त्यस्तो परिवारहरूले पनि नपाउने भन्ने व्यवस्था पनि गरेको छ। कृपया यसमा अलिकति म स्पष्ट हुन सकिनँ। जस्तै हामीले माछा पालन व्यवसायमा पनि अनुदान गरिएको छ, केरा खेतीमा पनि अनुदान भएको छ, कृषिमा पनि अनुदान गरिएको छ। के उहाँहरूको परिवारमा सामाजिक सुरक्षा भत्ता लिएको छैन? पक्कै पनि होला नि, तर किन त यता अङ्कुश पनि लगाइरहेछ र दिन पनि खोजिरहेको छ। यसमा स्पष्ट अलि हुन सकिनँ मैले।
यसलाई स्पष्ट गरिदिनु होला। त्यस्तै अर्को छ हाम्रो नगरपालिकामा 1 देखि 13 नम्बर वडामा कस्तो भने विद्युतको थप पोलको विस्तार र भोल्टेज जुनको एउटा पावरको सपोर्टको विस्तार त्यो अलि नगरबाट नै पहल होस् भन्ने मेरो भनाइ। हस्त नमस्कार। धन्यवाद। यसपछि जीवन कुमार श्रेष्ठ वडा नम्बर 7। नगर सचिवज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यू र कर्मचारीज्यूहरू र पत्रकारज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट वार्ड नम्बर 7 को तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। मैले खासै भन्नुपर्ने त केही छैन। एउटा घर नक्सा पास सम्बन्धी पुरानो घर नक्सा पास भइरहँदा सानोतिनो कारणले पनि त्यो नक्सा पास रोकिएको छ। त्यसको यथास्थितिमै नक्सा पास गराउनको लागि नगरबाट पहल भइदियोस् भनी चाहन्छु। र खैर नै नगरपालिकाबाट कुनै पनि विकास निर्माणको कार्यमा काम गरिरहँदा यसै मगनी चौकदेखि यो भित्र आउने यो पुरानो पसाउने बाटोमा अपाङ्ग मन्त्री बाटो बनिरहेको मामा पनि जुन मोजा टायर जस्ताको भित्र पनि लगाइएको छ। हेर्दाखेरि बजार पनि सौन्दर्य नदेखिने र नगरले गरेको काम पनि नगर स्तरीय काममा पनि देख्दाखेरि अलि लाजै मर्ने तरिकाको भएको हुँदा त्यस घर अगाडि भएका टिमटरहरू तुरुन्त हटाएर त्यसलाई राम्रो तरिकाले बजार व्यवस्था बजारीकरण भइरहेको हुँदा खैर नै 6 र 8 पर्ने प्रत्येक पसलहरूको घर अगाडि रहेका टिमटरहरू हटाउनको लागि र नगरबाट तुरुन्त सूचना निकाल्नको लागि सुझाव पनि गर्न चाहन्छु। र यस खैरेनी नगरपालिकाबाट विगत वर्षहरूमा भ्रमणको व्यवस्था पनि भइरहेको थियो र अवलोकन भ्रमण यस विकास निर्माणको कार्यमा अवलोकन भ्रमणको भइरहँदा पनि जब हामी यस नगरसभामा आयो कुनै बेला पनि भ्रमणको व्यवस्था पनि भएको छैन। यसलाई पनि भ्रमणमा पनि राखिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु र सम्पूर्णलाई मेरो यही नगर समिति या सुझाव छ लिदिनु होला पनि भन्न चाहन्छु। र हामीलाई खैरेनी नगरपालिकामा 13 वडामा विकास निर्माण कार्य भइरहँदा हामी यस नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, अध्यक्षज्यूहरू सम्पूर्णलाई खुसी पनि एउटा हुनुपर्छ कि हामीले यस नगरमा कुनै पनि कार्य गर्दाखेरि हाम्रै हो, अब आफ्नो वार्ड नगरमा अरू वार्ड पनि हाम्रै विकासको लागि हो भन्ने सम्पूर्ण वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरूले पनि बुझ्नुपर्छ भन्दै मेरा सुझाव यही भन्न चाहन्छु। हस्त धन्यवाद। यसपछि कृष्णबन्धु भुटेलज्यू वडा नम्बर 3 बाट। नगरसभा अध्यक्षज्यू, उपप्रमुखज्यू, सचिवज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सदस्यज्यूहरू, खासै मेरो यहाँ तपाईँले यो भेटाटेल गरेर सोद्धा पनि हुने थियो, तर पनि मैले अलिकति जिज्ञासा लाग्यो। नाम लेखाएँ यो 3 नम्बरवटा कार्यालय हुँदै भक्ति पुलसम्म दुवैतर्फ प्रबन्धन भन्थ्यो। यो भक्या पुल भन्नाले 2 र 3 जोड्ने पुल त होला भन्ने मलाई त्यो लाग्यो होला कि भनेर राखेँ मैले। त्यो सम्पन्न अहिले भइसकेको त छैन, या सम्पन्न भयो भन्ने आयो। हस्, यही जिज्ञासाको लागि मैले नाम लेखाएको हस्। धन्यवाद। यसपछि जीवन कार्की वडा नम्बर 13। पूर्ण माननीय ज्यूहरूलाई मेरो वडा र मेरो तर्फबाट हार्दिक नमस्कार। यस नगरपालिकामा अनुदानको कार्यक्रमहरू हुन्छ जुन विपन्न परिवार भनेर वडाले प्रमाणित गर्नुपर्ने हुन्छ। विपन्न परिवार भन्ने अनि वडाले 150 रुपियाँ ड्याङका ड्याङ लिने त्यसलाई हटाइयोस् भन्न चाहन्छु। र अर्को विद्यार्थीहरूको लागि चाहिँ जुन बाहिर जाने प्रक्रियाको लागि डकुमेन्ट बनाइन्छ त्यो डकुमेन्टमा चाहिँ आन्तरिक राजस्व काम वडाले गर्ने हो कि आन्तरिक राजस्व कार्यालयले पनि गर्ने हो। कर तिरेर आइज, घर तिरेर आएर बिहान दर्ता गरेर फेरि 1% कर तिर, यो वडाको काम हो कि कार्यालयको? वडाको काम भने नगरपालिकाको व्यवसाय हेरिनु गरेन, नगरपालिका मार्फत कर तिर्यो कि तिरेन, वडाको काम हो। कर कार्यालयको काम चाहिँ वडाले गर्न नपरोस्, आन्तरिक राजस्व कार्यालयले गरोस्। यो काम गर्दाखेरि चाहिँ विद्यार्थीहरूले डकुमेन्ट बनाउँदा साह्रै दुःख भएको हुन्छ। म आफैले भोगेको छु, कतिलाई सम्झाउनु।
यो आन्तरिक राष्ट्र कारबाही काम चाहिँ वडाले गर्न परोस्। हस् त, धन्यवाद। धन्यवाद सम्पूर्ण सदस्यज्यूहरू श्याम रेग्मी, एकल महतो, जीवन कुमार श्रेष्ठ, कृष्ण बन्धु भुटेल, जीवन कार्की, यहाँहरूले राख्नुभएको जिज्ञासामा म सकभर यहाँहरूको जिज्ञासालाई मेट्ने र यथार्थ वस्तुगत रूपमा यहाँहरूको जवाफ दिने प्रयत्न गर्नेछु। श्याम रेग्मीले राख्नुभएको छ वडा नम्बर 12बाट गौरवको योजनामा चाहिँ समीक्षा नालाको माथि कमजोर गरी ढलान गरियो भन्ने छ। यो अत्यन्त राम्रो प्रश्न राख्नुभएको छ। हामीले यो के कसरी गरियो भन्दाखेरि सबै ठाउँमा यो मोडल छैन। गौरवको योजना हामी पहिलो वर्ष थियौँ। हामीले नालाहरूलाई व्यवस्थित गर्ने, आरसिसी तटबन्धन गर्ने, आरसिसी वाल लगाउने, आसपाल पिच प्रयोग गर्ने भन्ने हामीले नगरपालिकाबाट नीति ल्यायौँ र जुन वालहरूमा को छेउमा पुरानो वाल छ त्यो पुरानो वाल भएको यहाँले हेर्न सक्नुहुन्छ। जुन वालहरू चाहिँ मापदण्डमा भएको तर पुरानो वाल छ त्यसलाई भत्काउँदाखेरिमा उजुरी बाजुरी अनियमितता हुने, अर्को प्रयोग गर्न नपाइने, सोझै बिना अनुमति भत्काउन पनि नपाइने भएको हुनाले त्यस्तो वालहरूलाई नालालाई निरन्तरता दिनुपर्ने भयो। तर त्यो वालको छेउमा लगेर तपाईँको पिच गर्ने क्रममा चाहिँ भाइब्रेसन हुने भयो। ठुलो चाहिँ रोलरले पिच्दा भाइब्रेसन भएर त्यो वाल कमजोर हुने भएको कारणबाट यता भत्काएर नयाँ बनाउन पनि धेरै लामो समय नभएको, उता भत्काउन पनि नमिलेर नयाँ बनाउन पनि नमिल्ने, मापदण्ड 20-30 वर्ष 35 वर्ष नभएको र त्यसमाथि पनि फेरि त्यहाँ रोलर लगाउँदाखेरिमा चाहिँ त्यो वाल भत्किन सक्ने सम्भावना हुनाले छेउसम्म रोलर लगाउन अप्ठ्यारो परेको हुनाले खैरेनी चोकबाट बुढौली जाने बाटोमा जुन भएको छ त्यसमा ढलान गरिएको कुरा म सबै सदस्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। र यो सँगसँगै वडा नम्बर 5 र 12 को बिचमा जुन दुईटा वडाको बिचमा हुने तटबन्धनको सन्दर्भ थियो, हामीसँग बजेट थिएन। त्यहाँको एउटा घर जग्गा व्यक्तिको जग्गा भत्किएको थियो। त्यो भत्किएको अवस्थामा खैरेनी नगरपालिकाले बिल्डिङ लगाउँदाखेरिमा ढुङ्ग्रे खोला, लदरी खोला, पम्पा खोला भनेर कतिपय योजनाहरू सोलोमोलो नाम राखेर इमर्जेन्सी परि हाल्न मिल्ने भन्ने बनाइएको थियो। तत्कालीन अवस्थामा सहमति जुटाउन नसकेकै अवस्था हो। तर नगरपालिकाले अबका दिनहरूमा पुलबाट ढुङ्ग्रे खोलाको त्यो जुन सिसेनी जाने पुल छ त्यो पुलबाट नै कार्यक्रम गर्नुपर्ने हुनाले त्यो कार्यक्रम गर्ने बेलामा दुवै पक्षलाई बोलाएर उहाँहरूसँग मिटिङ पनि गर्नेछ र दुईजना वडा अध्यक्षज्यूहरू पनि यही हुनुहुन्छ। यहाँहरूले पनि पहल गर्नुहुनेछ र यो अब आगामी यो आर्थिक वर्ष 80-81मा त्यो कामलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। त्यस्तै एकला महतोज्यूले राख्नुभएको प्रश्न छ, विपन्न र दलित परिवारलाई स्वच्छ खानेपानीको सन्दर्भमा खैरेनी नगरपालिकाले खानेपानीको नीति स्पष्ट लिएको छ। हाम्रो खैरेनी नगरपालिकाको 12 र 13 नम्बर वडामा खैरेनी साना खानेपानीबाट कार्यक्रम सुरु भइरहेको छ र त्यो सन्दर्भमा पनि हिजो आज पनि त्यो कार्यक्रम विस्तार भइरहेको छ। अहिले पनि हाम्रो नगरपालिकाकै जेसिबीले तपाईँको गवेमा काम खन्ने काम गरिरहेको छ। त्यो सन्दर्भमा के कति परिस्थिति आउँछ हामी वडा अध्यक्षज्यूहरूसँग सल्लाह गर्छौँ। कुन कुन टोल बस्तीमा पुगेको छैन। वार्ड नम्बर 1 मा सुन्दर खानेपानीबाट कार्यक्रम सुरु भएको छ भने हाम्रो चावडा गाविसको भावनाले बनेको चैनपुर गाविस, खैरेनी गाविस, कुम्रोज र कठार गाविसमा चाहिँ 2500 घरधुरी मध्येमा जम्मा 500 घरधुरीमा पानीको पहुँच पुगेको हुनाले यो वर्ष खैरेनी नगरपालिकाले सम्पूरक बजेटसहित 2 करोड बराबरको लगानीमा सबै घरमा खानेपानीको पहुँच पुर्याउने व्यवस्था गरेको छ। यस पछाडि हामी समीक्षा गर्छौँ के कति स्थानमा पहुँच पुग्यो, के कति गरिब र दलित बस्तीमा हामीले बनाउन सकेनौँ। त्यसलाई समीक्षा गरेर हामी आगामी दिनहरूमा निश्चित एउटा लिमिटको पानी चाहिँ निःशुल्क दिने गरी एउटा योजना नगरपालिकाले आवादिक योजनामा पनि त्यो राखेको छ। हामीले 5 वर्ष आवादी योजना सम्पन्न गरेका छौँ। यो कुरा म एकला महतोज्यूलाई जानकारी गराउन चाहन्छु। र यो स्वास्थ्य बिमाका सन्दर्भमा जङ्क फुडको सन्दर्भमा भन्ने अर्को प्रश्न छ। जङ्क फुडका सन्दर्भमा विद्यालय व्यवस्थापन समितिले शिक्षा शाखामा समन्वय गरेर धेरै कुराहरू हामीले बाहिर बुझाउन गाह्रो भएको बिजुलीको पैसाका कुराहरू, त्यहाँ पकाउने कुरा, धेरै कुराहरूमा विद्यार्थीमा 200 रुपियाँ प्रति व्यक्ति जाने विषयवस्तुहरू, धेरै कन्फ्युजको विषयवस्तुहरू हुँदो रहेछ। हिजो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू पनि आउनुभएको थियो। यसलाई यथाशक्य छिटो शिक्षा शाखामा सम्पर्क गरेर यहाँहरूले राय लिने र वडा अध्यक्षज्यू सदस्यज्यूहरूले अगाडि बढाउनु होला। जङ्क फुडलाई प्राथमिकता दिइँदैन। पकाएर खुवाउने विषयमा वडाहरूले पनि बजेट छुट्याएको छ। पोषणको कार्यक्रम नगरबाट पनि छ। यसलाई क्रमशः सुधार्दै जाने पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। अर्को सामाजिक सुरक्षा भत्ता विदेश गएका मान्छेहरूले चाहिँ स्वास्थ्य बिमामा चाहिँ यहाँ प्रश्न आएको छ। स्वास्थ्य बिमामा चाहिँ विपन्न परिवार भनेर मापदण्ड तोकेको छ। हामीले हाम्रो नगरपालिकामा यथेष्ट बजेट भयो भने, दीर्घकालीन असर नपर्ने अवस्था सृजना भयो भने हामीले हाम्रो नगरवासीलाई एउटा मैले चाइनामा सुनेको थिएँ ठुलो भत्ता, अरू नै अतिरिक्त भत्ता पनि दिन पाउने व्यवस्था हामीले नगरसभाले हामीले पास गर्न सक्छौँ। तर हाम्रो अवस्था हेरेर हामीले गत वर्ष विपन्न परिवार भनेर
50% चाहिँ अनुदानमा हामीले स्वास्थ्य बिमा गर्ने योजना लिएर आयौँ। तर त्यो 50% अनुदान चाहिँ प्रभावकारी भएन। यो वर्ष मानौँ हामीले ठुलो बजेट बनाएर गऱ्यौँ भने नि यसको दीर्घकालीन असर 2, 4, 5 वर्ष पछाडि आउने नगर प्रमुखहरूलाई पनि त्यसको दीर्घकालीन असर पर्छ। विपन्न भन्नाले उसको घरमा आम्दानीको स्रोत नभएको भन्ने जनाउँदछ। आम्दानीको कुनै पनि स्रोत नभएको सन्दर्भलाई हामीले विपन्नको परिभाषा राष्ट्रले हाम्रो खैरेनी नगरपालिकामा जुन तथ्याङ्क सङ्कलन गर्यो त्यसको तथ्याङ्क नआइसकेको कारणबाट तथ्याङ्क नआइन्जेलसम्मका लागि चाहिँ खैरेनी नगरपालिकाले 2 कट्ठाभन्दा कम भएको जग्गा र कुनै पनि स्वदेश तथा विदेशी रोजगार कुनै सास भत्ता नभएको सन्दर्भलाई बनाइएको छ। हामी यो वर्षको कार्यक्रम सफल गरिसकेपछि हाम्रो योजनामा कति बजेट खर्च हुन्छ, स्वास्थ्य क्षेत्रमा कति बजेट रहन्छ, तपाईँ हामीले नै सल्लाह गरेर वडाबाट पनि तपाईँहरूले त्यस्तो राय सल्लाह दिएर पठाउनुहोस्। त्यसलाई अरू लचकता अपनाएर स्वास्थ्यको बिमालाई चाहिँ अरू ठुलो दायरा बढाउन सकिने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गएर यो माछा, केरा, कृषि लगायतका क्षेत्रहरूमा अनुदान भन्नाले सबै अनुदानलाई सोलोमोलो एउटै डालामा राखेर हेर्न सकिँदैन। कतिपय अनुदानहरू मन्त्रालयहरूबाट वडा तोकेर ठुला व्यवसाय, हामीलाई साना मात्रै उद्योग, साना मात्रै कृषिले पुग्दैन। राज्यले ठुला व्यवसायलाई छुट्टै अनुदान, सानाहरूलाई सिधै खेती कृषिमा आश्रित नहुनलाई उहाँहरूलाई काम गर्ने खेतीमा अगाडि बढाउने खाले अनुदान, विभिन्न मोडलका अनुदानहरू हुन्छन्। कुनै बिउ पलबिउमा अनुदान हुन्छ, कुनै तपाईँको चाहिँ प्राविधिक कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि यो स्वास्थ्यको अनुदानको विषयवस्तु र अरू कृषिको प्रोत्साहनको अनुदानको विषय फरक छ। जस्तो उदाहरणको लागि खैरेनी नगरपालिकाले यो वर्ष बन्दा र काउली दिनमा 100 ट्रकसम्म जम्मा हुने बन्दा र काउलीमा चाहिँ हामीले अनुदान दिन सकेनौँ। दिनको 45-50 ट्रक चाहिँ काठमाडौँ निर्यात हुने दिन सकेनौँ। तर हामीले निर्यात घटाउने, आयात घटाउने, निर्यात बढाउने, प्याज जस्ता खेतीहरूलाई चाहिँ अनुदान दिने कार्यक्रम यो वर्ष राखेका छौँ। यो विषयमा पनि हामीले छलफल गर्न सक्दछौँ। त्यस्तै अर्को हुनुहुन्छ जीवन कुमार श्रेष्ठले घर नक्सा पास पुरानो रहँदा सानोतिनो कारणले भन्ने सन्दर्भ यथास्थितिमा होस् भन्ने कुराहरू आएको छ। खैरेनी नगरपालिका 2071 सालमा सुरु भएर अहिले करिब 10 वर्ष पुगेको अवस्थामा हाम्रो यो सभाले पहिलो पटक चाहिँ घर नक्सा पासको नियम पारित गरेको छ। हामी यहाँभन्दा अगाडि सङ्घीय प्रदेशको कानुनअनुसार चल्थ्यौँ भने यो वर्षबाट मात्र बल्ल हामीले घर नक्साको नयाँ कार्यविधि पास गरेका छौँ। सो कार्यविधि अनुसार एउटा पूर्ण नक्सा पास छ, अर्को अभिलेखीकरण छ, त्यसपछि अर्को यथास्थितिकरण छ र अहिले घरको नम्बर पनि दिने भनेको हुनाले यथास्थितिकरणमा नआउनुभएका दाजुभाइहरूले पनि आफ्नो घर चाहिँ 500 रुपियाँ दिएर वडामा दर्ता गर्न पाउने विषय पनि गत 80-81 को चाहिँ नगरसभाले पास गरिसकेको कुरा जानकारी गराउन चाहन्छु। र खैरेनी नगरपालिकाको घर नक्सा पास गर्ने नीति कार्यविधि अत्यन्त फ्लेक्सिबल रहेको, त्यहाँ नयाँ घर बनाउने, यथास्थितिको गर्ने र जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा पनि पास गर्न पाउने गरी कानुनको दायरामा रहेर बनाइएको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यस्तै अर्को प्रश्न छ, मगनी चोकदेखि मजा टाइलभित्रमा लगेका टहरा हटाउने, टिन टहरा हटाउने सन्दर्भका कुराहरू पनि जीवन श्रेष्ठज्यूबाट आएको छ। यो सन्दर्भमा हामी पनि यसमा सनाएको छौँ। तर हाम्रो नगरपालिकाले चाहिँ योजना नपारेको ठाउँमा नभत्काउने, घर नभत्काउने नीति लिएको छ। जुन ठाउँमा मोजा टायल लागेको छ तर माथि छत्री छ, हाम्रो नगरको बजेट परेको छ भने अवश्य नै उहाँहरूलाई जानकारी पनि दिइसकेको छ र त्यो चाहिँ शून्य सहनशीलताका साथ नगरपालिकाले आफ्नै डोजर प्रयोग गरेर अथवा ठेकेदार मार्फतबाट त्यो भत्काउने कुरा पनि मैले यहाँहरूमाथि प्रतिबद्धता नै व्यक्त गर्न चाहन्छु। त्यस्तै अर्को विषयवस्तु छ अवलोकन भ्रमणको सन्दर्भमा। हामीले अवलोकन भ्रमणका सन्दर्भमा हामी वास्तवमा भ्रमण पनि चाहिन्छ, अवलोकन गर्ने, शिक्षा लिने कुरा विषयवस्तु पनि चाहिन्छ। यो विषयवस्तुमा कार्यपालिकामा छलफल भइरहेको र छिटै नै केही नयाँ निष्कर्ष चाहिँ अलिकति थोरै फ्लेक्सिबल भएर थोरै नयाँ निष्कर्ष पुग्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र खैरेनी नगरपालिका धेरै पुरानो नगरपालिका नभएको, भौतिक पूर्वाधारहरू धेरै बनाउनु पर्ने, खोला नालाका चाहिँ तटबन्धनहरू गर्नुपर्ने, शिक्षामा सुधार गर्नुपर्ने, हेल्थ पोस्टको भरमा अस्पताल बल्ल सुरु गरिएको अवस्था भएको हुनाले केही भौतिक पूर्वाधारहरू निर्माण गर्नका लागि यो वर्ष पनि हामीले 1 करोडभन्दा बढी पैसा प्रशासनिक खर्च चाहिँ यसमा पुँजीगत खर्चमा परिणत गरेको कुरा पनि सदस्यज्यूहरूलाई अवगत गराउँदै आगामी दिनहरूमा त्यो
विषयमा पनि खुला कार्यपालिकामा छलफल गरी नगरसभामा ल्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै अर्को हुनुहुन्छ कृष्णबन्धु भुटेलज्यू वडा नम्बर 3 बाट उहाँले प्रश्न राख्नु भएको छ। वडा नम्बर 3 कार्यालय हुँदै भत्केको पुलसम्म काम सम्पन्न भयो भनियो, भएको छैन भन्नुभयो। वडा नम्बर 3 को कार्यालयबाट भत्केको पुल भनेको लदेर जाने बाटो नै हो। यहाँहरूलाई बुझ्नुपर्ने कुरा, जुन योजना जति सम्पन्न हुनुपर्ने 2 करोडको योजना थियो त्यो चाहिँ सम्पन्न भएको चाहिँ सम्पन्न भयो भनिएको हो। अब यसपालि बजेट फेरि त्यसमा 2.5 करोडको ठेक्का लागेको छ, त्यो बाँकी रहेको चाहिँ सम्पन्न हुनेछ। सम्पन्न भएकोलाई सम्पन्न भएको भनिएको हो। पुरै योजना सम्पन्न, पुरै खोला नै काममै सम्पन्न भएको भन्ने होइन, कर्मशः सम्पन्न हुँदै जाने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अरू हुनुहुन्छ जीवन कार्की वडा नम्बर 13 बाट अनुदानका कार्यक्रम चाहिँ का सन्दर्भ 150 कर लिने सन्दर्भको कुराहरू छ। अब यो अनुदानको कार्यक्रममा अनुदानमा आउनेलाई यो विषय धेरै लामो समयसम्म यो विषयवस्तु आयो। यो राजस्व चाहिँ विषयवस्तु चाहिँ पश्चगामी हुँदैन, अग्रगामी हुन्छ भन्ने सन्दर्भ भएको कारणबाट अगाडि ल्याएको हाम्रो कार्यकालमा आइसके पनि पछि कुनै पनि राजस्व, यो अहिले 18-19 महिना भयो, हामीले 1.5 वर्षको अन्तरालमा कुनै पनि राजस्व अघिल्लो कार्यकालभन्दा पछिल्लो कार्यकालमा 1 रुपियाँ पनि नबढाइएको र एउटा असेर पनि चेन्ज नगरेको कुरा म जानकारी गराउन चाहन्छु। हुँदै नभएको र विषयवस्तुको मापदण्डमा भएकोलाई मात्र अघि उपप्रमुखज्यूले पेश गर्नुभएको पनि त्यो पनि त्यही विषयवस्तु उठाइरहेको तर कानुनको दायरामा नआएको विषयवस्तुलाई पास गरेको र कुनै अहिले चलन चल्तीमा खाली भएको जुन व्यवसाय, जुन विषयवस्तु नै खाली थियो त्यो विषयवस्तु मात्रै आएको र कुनै भइरहेको चिजलाई चाहिँ मूल्य वृद्धि नगरिएको हुनाले यो अनुदानमा जोडिएको विषयवस्तुलाई लिने, कर लिने नलिने, हाम्रो वार्षिक बजेट कति हो, हाम्रो समानीकरण बजेट कति आउँछ, विशेष अनुदान कति हो, सम्पूर्ण अनुदान कति हो, 1 वर्षमा कतिको बजेट बनाउने हो, यो विषयवस्तु चाहिँ तत्त हाम्रो तह छ। विभिन्न समितिहरूमा छलफल गरेर पनि यो आजको नगरसभामा वडा सदस्यज्यूले राख्नुभएको यो जिज्ञासालाई पनि त्यहाँ सम्बोधन गरेर छलफल गरेर आवश्यक हुँदा आगामी बजेटमा त्यसलाई चाहिँ त्यस्ता विषयवस्तुहरू, कृषिसँग जोडिएका विषयवस्तुहरूलाई चाहिँ अलिक नयाँ खुल्ला गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यो कर कार्यालयको कामको सन्दर्भमा छ, यो कयौँ विषयवस्तुहरू चाहिँ जनप्रतिनिधिज्यूहरू हामी भइसकेपछि विद्युत भयो, खानेपानी भयो, वन भयो, कर भयो, अथवा साइमल्टानीमा दुर्घटना हुँदा पनि प्रहरीले हेर्ने विषयवस्तु पनि नगरपालिकामा डेलिगेसन आएको सन्दर्भ छ। जनप्रतिनिधि मार्फतबाट कयौँ विदेश जानेहरूको QR कोडका कुराहरू, उहाँहरूको श्रम स्वीकृतिका कुराहरू, त्यो सामाजिक समितिमा हाल्नुपर्ने बिमाका कुराहरू पनि तपाईँहरूले नै गर्दै भन्नुपर्ने कुराहरू, धेरै आम जनसहभागिता पब्लिकको कुरा चाहिँ हामीले गरिदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। हामीले जनताको सेवकको रूपमा आएको हुनाले हामीले सक्दो सेवा दिने, हामीले गर्न सक्ने सेवा हामीले गर्न सक्ने भन्ने उत्तर दिने, नगर्न सक्ने सेवाको निम्ति उहाँहरूलाई सहजीकरण गर्न पहल गरिदिने कुरा पनि जानकारी गराउँदै त्यो विषयमा कर कार्यालयको प्रमुखसँग पनि मैले उहाँसँग भेटघाट गर्दा अथवा कुनै संयुक्त जिल्ला स्तरीय मिटिङ हुँदा पनि मैले सदस्यजीको यो विषयवस्तु राख्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब म आर्थिक ऐन 2080 अन्तर्गत राजस्वका दर संशोधन गर्ने प्रस्तावलाई खैरेड नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 16 को उपदफा 1 बमोजिम निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्ष हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्ष हुने सदस्यले हुन्न भन्नुहोला र तटस्थ बस्ने सदस्यहरूले मत दिन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्, तटस्थ बस्न चाहने सदस्यले मत दिन्न भन्नुहोस्। हुन्न र मत दिन्न भन्ने स्वर सुनिएन, तसर्थ आर्थिक ऐन 2080 अन्तर्गत राजस्वका दरहरू संशोधन गर्ने प्रस्ताव खैरेड नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 16 को उपदफा 2 बमोजिम सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अब म विनियोजन ऐन 2080 अन्तर्गत विभिन्न बजेट तथा कार्यक्रमहरू संशोधन गर्ने प्रस्तावमा छलफल सम्पन्न भएकोले प्रस्तुत प्रस्तावलाई खैरेड नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 16 को उपदफा 1 बमोजिम निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्ष हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ बस्न चाहने सदस्यले मत दिन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्, तटस्थ बस्न चाहने सदस्यले मत दिन्न भन्नुहोस्।
हुन्न र मत दिन्न भन्ने स्वर सुनिएन, तसर्थ विनियोजन ऐन 2080 अन्तर्गत विभिन्न बजेट तथा कार्यक्रमहरू संशोधन गर्ने प्रस्ताव खैरेनी नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 16 को उपदफा 2 बमोजिम उक्त प्रस्ताव सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। अब म यस सभामा पेश भएको लेखा समितिको प्रतिवेदन र न्यायिक समितिको प्रतिवेदन सभा समक्ष अनुमोदनको लागि पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला र तटस्थ बस्न चाहने सदस्यले मत दिन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्, तटस्थ बस्न चाहने सदस्यले मत दिन्न भन्नुहोस्। हुन्न र मत दिन्न भन्ने स्वर सुनिएन। यस सभामा पेश भएको लेखा समितिको प्रतिवेदन र न्यायिक समितिको प्रतिवेदन खैरेनी नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 16 को उपदफा 2 बमोजिम उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अब म खैरेनी नगर अस्पतालको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रस्तावलाई खैरेनी नगरसभामा सञ्चालन कार्यविधि 2074 को दफा 42 को उपदफा 1 बमोजिम निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला र तटस्थ बस्न चाहने सदस्यले मत दिन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्, प्रस्ताव तटस्थ बस्न चाहने सदस्यले मत दिन्न भन्नुहोस्। हुन्न र मत दिन्न भन्ने स्वर सुनिएन। यस सभामा पेश भएको खैरेनी नगर अस्पतालको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण खैरेनी नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 16 को उपदफा 2 बमोजिम उक्त प्रस्ताव सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। अब म नगरसभाका सचिवलाई आज नगरसभाले गरेका निर्णयसहित विभिन्न नियमित नीतिगत निर्णयहरू प्रस्तुत गर्नको लागि समय दिन्छु। सभाध्यक्षज्यू, खैरेनी नगरपालिकाका प्रमुखज्यू र सम्मानित सभाका सबै सचिवहरू, यहाँ सबैलाई म शुभ दिन। आज हामीले जे निर्णय गऱ्यौँ त्यो निर्णयहरूमा भाषण गर्ने अनुमति चाहन्छु र त्यो सँगै हामीले केही नियमित निर्णयहरू गर्नुपर्ने हुन्छ, त्यो निर्णयहरू पनि म यहाँहरूलाई पढेर सुनाउने अनुमति माग्छु। खैरेनी नगरपालिका चितवनको 14औं नगरसभाका नीतिगत निर्णयहरू। निर्णय नम्बर 1, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम खैरेनी नगरपालिकाका प्रमुखले आज 14औं नगरसभामा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रमको समीक्षालाई अनुमोदन गर्ने। स्थानीय सरकार। निर्णय नम्बर 2, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम खैरेनी नगरपालिकाका उपप्रमुखले 14औं नगरसभामा पेश गर्नुभएको विनियोजन ऐन 2080 का केही कार्यक्रम तथा बजेटमा संशोधनका लागि पेश गर्नुभएको विनियोजन ऐन 2080 लाई संशोधन गर्न बनेको विधेयकलाई खैरेनी नगरपालिकाको नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 16 को उपदफा 2 बमोजिम पारित गर्ने। त्यसको विस्तृत विवरणहरू देखाए बमोजिम अनुसूचीहरूमा उल्लेख गरिएको छ, यहाँहरूलाई दिएको छ। वडागत कार्यक्रम र बजेटका संशोधन विवरणहरू, शाखागत कार्यक्रम तथा बजेट संशोधनका विवरणहरू र नगर स्तरका कार्यक्रम तथा बजेट संशोधनका विवरणहरू। म नगर सभाप्रति अनुग्रहित पनि छु कि हामी यो वर्ष देशैभरिमा सायद सबैभन्दा पहिलो हिउँदे अधिवेशन गर्ने नगरपालिका र सङ्घीय प्रदेश सरकारलाई पनि सन्देश दिने गरी हामीले चाहिँ 1 करोड 9 लाख रुपियाँ 1 करोड कार्यालय सञ्चालन खर्च र 9 लाख चाहिँ अन्य शीर्षकबाट हामीले कटौती गरेर विकास निर्माणमा लगाएका छौँ। यो नगरसभाले पारित गर्नुभएकोमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। निर्णय नम्बर 3, 2080 साल असार 10 गते सम्पन्न 13औं नगरसभामा पारित भएका करका दर रेटहरूमा केही नयाँ दर रेटहरू समावेश गर्नुपर्ने भई सोही नगरसभाले अधिकार प्रत्यार्जन गरे बमोजिम कार्यपालिकाले विभिन्न मितिहरूमा राजस्व दर रेट पारित गरेको छ। उल्लेखित राजस्वका दर रेटहरूलाई नगरसभामा पारित गर्नुपर्ने भएकोले अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको ऐन 2080 मा संशोधनका लागि नगर उपप्रमुखले पेश गर्नुभएको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको ऐन 2080 को संशोधन विधेयकलाई खैरेनी नगरपालिकाको नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 16 को उपदफा 2 बमोजिम पारित गर्ने र राजस्वका शीर्षक विवरणहरू अनुसूचीमा उल्लेख गरिएको छ, यहाँ दिएको अनुसूची हजुरहरूले लेख्नुभएको छ। त्यसैगरी निर्णय नम्बर 4, नगरसभा अन्तर्गतको न्यायिक समितिको प्रतिवेदन समितिका सदस्य श्री केदारनाथ पन्तबाट र लेखा समितिको प्रतिवेदन लेखा समितिका संयोजक म्यानेजर महतोबाट प्रस्तुत भएका प्रतिवेदनहरूलाई अनुमोदन गर्ने। निर्णय नम्बर 5, खैरेनी नगरपालिकाको कार्यालयद्वारा यस आर्थिक वर्ष 2080-81 मा सञ्चालन गरी हालसम्म सम्पन्न भई जाँच पास भएका र फरफारक भइसकेका योजनाहरूको विवरणलाई अनुमोदन गर्ने। यो नियमित प्रक्रिया हो। त्यसैगरी
अब 80-81 प्रथम चौमासिक अवधिमा सम्पन्न भएको सार्वजनिक सुनवाई हामीले कठारमा सम्पन्न गरेका थियौँ। कार्यक्रमको प्रतिवेदनलाई अनुमोदन गरी आगामी दिनहरूमा उक्त प्रतिवेदनका सुझावहरू कार्यान्वयन गर्ने, नगरसभा अधिवेशन निर्णय नम्बर 7 नगरसभा अधिवेशन नबसेको समयमा नगरसभाले गर्नुपर्ने कार्यहरूका लागि नगर कार्यपालिकालाई अधिकार प्रत्यायोजन गर्ने। यो सधैँ नगरसभा बस्न सम्भव हुँदैन, अप्ठ्यारो अवस्थितिमा निर्णयको लागि यो सधैँ गर्ने कानुनी रूपमा गर्ने प्रचलन छ। निर्णय नम्बर 8 नगरपालिका कार्यपालिकाका बैठकबाट नगरसभाको अधिकार प्रत्यायोजन गरी भए गरेका निर्णयहरू नगरसभा र कार्यपालिकामा पेश गर्ने गरी विभिन्न मितिमा भएका निर्णयहरूलाई अनुमोदन गर्ने र विभिन्न समितिहरूबाट योजना तथा कार्यक्रमका लागि बजेट विनियोजन भएका निर्णय र अन्य निर्णयहरूलाई अनुमोदन गर्ने। निर्णय नम्बर 9 नगर कार्यपालिकाबाट पारित भई यस सभामा पेश भएको नगर अस्पतालको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनमा उल्लेखित सङ्गठन संरचना दरबन्दी तरिज स्वीकृत गर्ने। नम्बर 10 खरिन नगरवासीलाई औषधि उपचारको लागि आवश्यक पर्ने रगत लिनुपर्दा रक्त सञ्चार केन्द्रमा तिर्नुपर्ने सम्पूर्ण शुल्क नगरपालिकाको तर्फबाट भुक्तानी गर्ने कार्यकालबाट निर्णय भएको छ। यसलाई हामीले जानकारीको लागि यहाँ राखेका छौँ र त्यसको लागि आवश्यक प्रबन्ध नगर कार्यपालिकाको कार्यालयले गर्ने गरी कार्यपालिकाबाट भएको निर्णयलाई अनुमोदन गर्ने। र निर्णय नम्बर 11 सबैभन्दा महत्त्वपूर्ण निर्णय नगरपालिकाको 14औं नगरसभा अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउनु हुने राजनैतिक दलहरू, सरकारी तथा गैर सरकारी निकायहरू, नागरिक समाज, टोल विकास संस्थाहरू, समाजसेवी, लब्ध प्रतिष्ठित महानुभावहरू, सञ्चारकर्मी मित्रहरू लगायत खैरेनी नगरवासी दिदीबहिनी दाजुभाइ र यस नगरपालिका कार्यपालिकाको कार्यालयमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद प्रकट गर्ने गरी यी निर्णयहरू भएका छन्। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। धन्यवाद। यस 14औं नगरसभा बैठक खैरेनी नगर सभा सञ्चालन कार्यविधि 2014 को दफा 3 को उपदफा 2 बमोजिम आज 2080 साल पौष 6 गते दिनको 1:01 अन्त्य भएको घोषणा गर्दछु।